प्रभु यीशु मसीहको नाममा फेरि किन डर लागिरहेछ है। त्यसो हेरेँ मैले अघि सबभन्दा ज्येष्ठ दाइ, दोस्रो ज्येष्ठ दाइ, बिचको म, त्यसपछि यहाँ, त्यसपछि माग्ने बिचमा परेर रहेछ है। एउटा यसो विचार गरेँ मैले, अगाडि यसो विचार गरिबस्छु अनि बिचमा परेको छु। अनि मैले सबपर्छ यसलाई किन पछाडि ताने भन्दाखेरि मेरो एउटा जहिले पनि के हुन्छ भन्दाखेरि सकेसम्म जोकै होस् अगाडि बस्नेहरूलाई अनि व्यक्तिलाई आदर गर्ने होइन, तर प्रभुले दिनुभएको सेवकलाई आदर गरेको कारणले मेरो पछाडिको भाग चाहिँ सकेसम्म चाहिँ म उहाँको अगाडि पार्न नचाहेको कारणले त्यसलाई पछाडि तानेको भाइहरूले अप्ठ्यारो नमान्नुलाई। आउनुहोस्, सायद यो थिम वचनको आखिरी सेवाकै नै हो, किनभने भरे थिम वचन छैन रहेछ, प्रार्थना सेवा छ अनि भोलि आराधना उपासना, त्यसपछि अलिकति थिममा सायद धन्यवादको सेवा हुने जस्तो कुरा मैले सुनेको छु। अनि यो मेरो निम्ति यो थिम आधारमा बोल्ने चाहिँ मेरो पहिलो हो है। तपाईँको अगाडि उभिएको चाहिँ यो दोस्रो पटक हो। प्रभुले दिनुभएको यो आदर हो, डरको साथमा भएको साथमा म उपस्थित भएको छु। अनि बडो बोझ लाग्छ कि म यहाँ त्यत्तिकै उभिएर यदि मैले ख्रिस्टको कुरा ल्याइनँ, यदि मैले आत्मिकी भोजनहरू मतर्फ भएर प्रभुले ल्याउनु भएन भने यो उभिएको बेकार हुन्छ। किनभने यो उभिएर जो हामीले सेवाकै गर्छौँ अथवा बसेर जो सेवाकै गर्छौँ यो चाहिँ हाम्रो काम हो। यो काम हामी जसरी गर्छौँ, हुन त याकुबको पुस्तकमा भन्छ तिमीले धेरै शिक्षा गर नथुपार पनि भन्छ, तर प्रभुको वचनले भन्छ जसले वचनको सेवाकै गर्छ त्यसलाई चाहिँ प्रभुले दोब्बर भाग पनि दिन्छु भनेर भन्नुभएको छ। त्यसकारण डरको साथमा भएको साथमा हामी उपस्थित भएका छौँ। यो पिलरको ठ्याक्क पछाडि म देख्दिनँ, तपाईँको अनुग्रह भए तपाईँको अनुहार देख्ने मलाई सौभाग्य मिल्छ भने यताउति सर्दिनु भयो भने म एकदमै खुसी हुने थिएँ। किनभने सायद यो अन्तिम होला। अब म कहिले कोरिया आउँछु आउँदिनँ, सायद अब यो 25 वर्ष अब 30 वर्ष तपाईँले गर्नु होला यहाँ बसेर, म हुन पनि सक्छु नहुन पनि सक्छु। त्यसकारण तपाईँहरूलाई यदि स्वतन्त्र लाग्छ भने सेवा सक्ने बित्तिकै एउटा ग्रुप फोटो मसित खिचाइदिनुहोस्, ताकि 30 वर्षको अथवा 50 वर्षको सिल्भर जुब्ली अथवा गोल्डन जुब्ली जे बनाउनुहुन्छ त्यो बेलामा कतै मेरो नाम पनि इतिहासमा छापियो भने गौरव ठान्नेछ ल। त्यति एउटा निवेदन मैले गरेँ, शरीरमा भइकन अलिक ठुलो भयो, अलिक सानो गरिदिनुहोस्। म फेरि एकछिनमा भोल्युम बढ्दै जान्छ मेरो है, भोल्युम बढ्दै जान्छ। अनि आउनुहोस् हामीलाई दिएको आधार पदमा हामी जाउँ। पहिला पत्रुस 2 अध्याय 16 पद। पहिला पत्रुसको पत्री 2 अध्याय 16 पद। हामी सबै मण्डली मिलेर यसलाई बिस्तारै मनन ध्यानको साथमा, प्रार्थनाको साथमा, आदरको साथमा यसलाई हामी पढ्नेछौँ। केवल पढ्नका निम्ति मात्रै पढ्ने होइन, पढ्दा आउँदै एउटा एउटा अक्षर र शब्दले पनि तपाईँ र मलाई केही कुरा सिकाएको होस्, बुझाएको होस् भन्ने उद्देश्यले त्यो पवित्र मन लिएर हामी यो पढौँ। ल हामी सबैले पढौँ त। As a free, as a servant of समय नेपालीमा पढाइराख्नु पर्दैन, तपाईँको अगाडि यहाँनिर छ। हामीले कति महिना अगाडिदेखि जबदेखि यो थिमबद्ध मण्डलीले सूचना गर्यो त्यसपछि हामी प्रार्थना गरिरहेको छौँ, हामीलाई कण्ठस्थ भएको छ। तर एउटा प्रश्न आउँछ, हामीले यो वर्षलाई मनमा राखेर कण्ठस्थ त गऱ्यौँ, तर यसको भाव के हो, यसले भन्न खोजेको कुरा के हो, त्यो बुझ्यौ कि बुझेन सबभन्दा ठुलो प्रश्न हो है। यो प्रश्नको साथमा हामी थोरै प्रभुको साथमा प्रार्थना गरेर उहाँको अगुवाई पनि हामी माग्नेछौँ। अब हामी सबैजना कुरामा आउँ। जीवित परमेश्वर, अति नै अनुग्रहकारी, अति नै विश्वासयोग्य प्रभु, हामी तपाईँको पवित्र चरणमा, तपाईँको सिंहासन वरिपरि प्रभुजी हामी जस्ता छौँ त्यस्तै आएका छौँ। म जस्तो छु त्यस्तै आएको छु प्रभुजी। हामी तपाईँको चरणमा तपाईँको शिरुत्व पनि प्रभुत्व पनि आफैलाई समर्पण गर्दै फेरि पनि यो आज 25औं वर्षको विशेष धन्यवादीको सेवाको सम्बन्धमा आज दोस्रो अन्तिम दिन यो आधार पदलाई लिएर प्रभु हामी यसरी यो बिहानी पख आएका छौँ। हामी धन्यवाद दिन्छौँ, हामीलाई गुड नाइट स्लिप दिनुभयो, शरीरमा तपाईँले विश्राम दिनुभयो, शरीरमा ताजगी दिइबस्नुभयो। हामी जतिजनालाई
करिबन 37-38 जना हामी यहाँ अहिले भेला भइरहेका छौँ। प्रभु अब हाम्रो साथमा हाम्रो केवल शरीरको उपस्थिति मात्रै नभएको होस्, प्रभु तपाईँको जीवित उपस्थिति हामीलाई दिइसक्नु भएको छ। तपाईँ हाम्रो बिचमा राज्य गर्नुहुन्छ, तपाईँ हाम्रो बिचमा हिँडडुल गर्नुहुन्छ, तपाईँले हाम्रो शरीरका अङ्गहरूलाई, शरीरका इन्द्रियहरूलाई प्रयोग गरेर तपाईँ हामीसित बातचित गर्न चाहनुहुन्छ। प्रभु हामी तपाईँको चरणमा आउँछौँ, जसका निम्ति हामी आफूलाई समर्पण गर्छौँ। प्रभुजी दया गरी बस्नुहोस्, अनुग्रह गरी बस्नुहोस्। तपाईँको लोकहरू हे प्रभुजी विभिन्न प्रकारको परिस्थिति, कम्पनीहरूको आफ्नै नियम कानुन, सरकारको नियम कानुनहरू भए तापनि हामीले साहसको साथमा, बलिदानको साथमा यसरी हामी बिना सोसियल डिस्टेन्सिङ आज प्रभुलाई मात्रै भर पर्दै, प्रभुको जीवित हातमा आफूलाई समर्पण गर्दै हामी यस घडीसम्म रहन पाएका छौँ। प्रभु म धन्यवाद दिन्छु तपाईँका जवान जवान भाइ बहिनीहरू जसरी यसरी भेला हुनुभएको छ। यहाँहरूको आवश्यकता, यहाँको आत्मिक उन्नति प्रभु म जान्दिनँ, हामी जान्दैनौँ। प्रभु हामी जुन उद्देश्यले आएका छौँ प्रभु, त्यो उद्देश्य पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। म आफै भोकाएको व्यक्ति हुँ, म आफै तिर्किएको व्यक्ति हुँ। प्रभु तपाईँ जो जीवित मुहान हुनुहुन्छ, तपाईँ त्यो असल पवित्र वचन बगाइरहने नदी परमेश्वर जो तपाईँ हुनुहुन्छ, जुन नदीलाई तपाईँले मण्डलीमा फेकेर बगाउनुहुन्छ। हामी तपाईँको रगतले किनेका छोराछोरीहरू कस्ता अनन्त जीवनको वचन तपाईँसँग छ। मसित के छ र प्रभु? हामीसित के छ र? हामीसित केही पनि छैन, मसित केही छैन प्रभु। त्यो एकैचोटि तपाईँको चरणमा आउँछु, आफैलाई तपाईँ त्यो आदर दिनुभयो। 25 वर्षको यो धन्यवाद ईश्वरमा प्रभु तपाईँले मलाई पनि उपस्थित हुने सौभाग्य दिनुभयो। अनि प्रभु बोझको साथमा तपाईँको चरणमा आएका छौँ। हामीले आदर पत्र पढेका छौँ प्रभु, यसको रहस्य, यसको भेद म जान्दिनँ प्रभु। तपाईँको आफ्नो लोकहरूले बलिदान गरेर आउनुभएको छ, एउटै इच्छा छ, एउटै चाहना छ प्रभु। हामी सबैजना जब हामी भोलि अथवा आज फर्किजान्छौँ प्रभु, हामी खाली नफर्केका हौँ। हामी केवल शरीरको इमोसनमा, शरीरको आनन्द लिएर, शरीरको उमङ्ग लिएर हामी फर्किँदैनौँ। प्रभु मलाई दिनुहोस्, प्रार्थना गर्छु प्रभु। म बोल्न जान्दिनँ, म चाहिँ यस्तो बगबगाउने व्यक्ति, संसारको ज्ञान बुद्धि, संसारको पदवी सबै कुरा ढोकाभन्दा बाहिर राखेर म भित्र पसेको छु। हामी पसेका छौँ संसारमा। हाम्रो आफ्नै किसिमको दर्जा छ, आफ्नै किसिमको हाम्रो खुबी छ। तर प्रभु तपाईँको जीवित उपस्थितिमा केवल तपाईँको रगतको मात्रै एउटा सम्बन्ध छ, तपाईँको वचन मात्रै आज हाम्रो अगाडि छ, तपाईँ मात्रै हाम्रो अगाडि हुनुहुन्छ। यो कुरालाई दाबी गर्दै प्रभु हामी तपाईँको चरणमा आएको छ। तपाईँले सहायता गर्दै बस्नुहोस्, शत्रुलाई तपाईँले हात दिइबस्नुहोस्। हाम्रो बिचबाट जति प्रिय जाइसक्नुभयो यहाँको साथमा दिइबस्नुहोस्। हामी जतिजना आज जान्छौँ प्रभु, यो सेवा अवधिमा हामीले गम्भीरताको साथमा रहनको निम्ति सहायता गरिबस्नुहोस्। हामीलाई तपाईँको आफ्नो सुरक्षा तपाईँले दिइबस्नुहोस्। बोल्नुभन्दा अगाडि नै आज बोल्दा बोल्दै के बोल्नुपर्छ सबै कुरा जानकारी दिने परमेश्वर तपाईँ हुनुहुन्छ। यो जीवित परमेश्वरमा आशा भरोसा गर्दै प्रार्थनालाई धन्यवाद चढाउँछु क्रिस्ट प्रभुको नाममा। सुनिग्रहण गरिदिनुहोस्। कसैले पढिदिनुहोस् त हाम्रो आधारपत्रलाई। स्वतन्त्र मानिसहरू जस्तो तर वैरभावलाई ढाकछोप गर्ने चिजको रूपमा स्वतन्त्रतालाई प्रयोग नगर्ने तर परमेश्वरका दासहरू जस्तो। यहाँनिर विशेष गरेर अब हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ प्रभुको वचन हो। प्रभुको वचनको
विभिन्न प्रकारको एङ्गल हुन्छ प्रभुका दासहरूलाई जसले वचनको सेवा गर्नुहुन्छ। सबैलाई एकै प्रकारको रहस्यहरू, एकै प्रकारको भेदहरू प्रभुले दिनुहुन्न। अनुभवको आधारमा गर्ने यो सेवाकाई पनि हो। परमेश्वरको वचनले भन्न खोजेको कुरा के हो त्यो कुरा हामीले विभिन्न एङ्गलबाट सुरुको दिनदेखि सुन्दै आएका छौँ। तर आज यो वचन थेम वचनमा जहाँनिर स्वतन्त्र मानिस जस्तो भनेर भनिएको छ, अनि त्यो स्वतन्त्रलाई आज अङ्ग्रेजीमा भन्छ क्लोक अफ म्यालिसियसनेस को रूपमा चाहिँ त्यो स्वतन्त्रतालाई तिमीहरूले प्रयोग नगर, तर परमेश्वरको दास जस्तो भनेर तीनवटा कुराहरू त्यहाँनिर राखिएको छ है। मैले के गर्ने भनेर मैले सोचिरहेको थिएँ। हिजो यहाँ बिहानको सेवा भइरहेको थियो, मलाई एकदम बोझ थियो। प्रभु के गर्नु, विषयवस्तु मैले पाएको थिइनँ, के बोल्नु भनेर। हिजो दिउँसोसम्म मलाई प्रभुले केही पनि दिनु भएको थिएन है। प्रायः जस्तो म भोलिपल्ट मेरो वचन हुँदो हो भने म प्रायः घरमा जाने गर्छु। अस्ति विवाहको भन्दा अघि दिन पनि म घरमा गएर प्रार्थना गरेर आएको थिएँ। अनि यहाँबाट भाइले बिहान वचन दिइरहनु भएको थियो। मैले म गम्भीरमा भएर सोचिरहेको थिएँ, प्रभु के होला, देखाउनुहोस् न, म त खाली छु। यद्यपि म यहाँ उपस्थित थिएँ, र त्यो बेला प्रभुले मलाई 2-4 कुरा मनमा ल्याइदिनु भयो। अनि त्यो कुरालाई सायद मभन्दा पछाडि बस्ने भाइहरूले नोट गर्नुभयो होला। मैले गीतको पछाडि जस्तो कुरा दिनुभयो त्यो नोट गर्दै गएँ। अनि मलाई घर जानु मन परेन। ठिकै छ, प्रभुले यहीँ बस्दा नै मलाई केही विषयवस्तु दिनुहुन्छ भने यहीँ सेवा हुँदै यो जुन वातावरण छ, जुन एक प्रकारको एउटा प्रभुको उपस्थिति छ, यो भित्र रहेर नै दिउँसो पनि म यहीँ नै बसेँ। बेलुका त्यहाँ बस्दाखेरि पनि सबिन भाइ नजिक हुनुहुन्थ्यो, मैले लेखिरहेको थिएँ है। मलाई जुन कुरा प्रभुले देखाउनुहुन्छ त्यो कुरा म नोट गर्छु, अनि घरमा गएर त्यसलाई प्रार्थना चाहिँ अध्ययन गरेर त्यो कुरा तयार। प्रभुले मलाई हिजो नै यस विषयबाट केही कुरा बोल्नको निम्ति प्रभुले मलाई स्वतन्त्रता दिनुभयो। त्यस कारण यो आजको सेवाकाईमा सर्वप्रथम हामी यसको अलिकति भूमिका हेर्छौँ। यो पत्रसको पुस्तकको भूमिका हामी अलिकति हेर्छौँ। त्यसपछि हामी यहाँनिर यो आधार पदलाई विशेष गरेर हामीले अब यो स्वतन्त्रता र विभिन्न प्रकारको कुरामा स्वतन्त्रतालाई कसरी प्रयोग गर्ने भन्ने विषयमा तपाईँले सुनिसक्नु भएको छ, त्यो त हामी हेर्दैनौँ। सर्भेन्ट्स अफ गड, परमेश्वरका सेवकहरू जस्तो भन्ने सम्बन्धलाई अलिकति समय दिन्छौँ। अनि त्यसपछि मैले पनि 2004 सालदेखि गराएर प्रार्थना भवनमा यहाँ आएर सङ्गति गर्ने मौका पाएको, अनि केही अनुभवहरू, तिता-मिठा अनुभवहरू बताएर अनि हामी सेवाकाईलाई यसरी अन्त्य गर्नेछौँ। मेरो प्रार्थना छ, मेरो इच्छा छ, आशा छ हामी प्रभुको उपस्थितिमा सकिएसम्म घोप्टो मण्डल नलगाउँ। हामी यसो गर्ने बित्तिकै हाम्रो पनि मोबाइललाई हामी देख्छौँ है। मोबाइल देखिसकेपछि हाम्रो कन्सन्ट्रेसन त्यहीँ नै जान्छ। यसो गरेर प्रेस बटन थिच्न मन लाग्छ, यसो गरेर स्लाइड पनि गरिहाल्छौँ, भएन यसो पनि गरिहाल्छौँ। त्यहाँबाट कसैको लाइक आउँछ, कसैको डिसलाइक आउँछ, त्यतापट्टि हाम्रो ध्यान गयो भने परमेश्वरको उपस्थितिमा बसेको व्यर्थ हुन्छ है। अनि दया गरिकन यो 1 घन्टाको समय अथवा 1.25 घन्टाको समय कति हुन्छ त्यो बेलासम्म मोबाइललाई झोलाभित्र हालिदिनु भयो भने प्रभुले तपाईँको बलिदानलाई आशिष दिनुहुनेछ है। यहाँनिर हामीले यो पत्रसको पुस्तक, हामीलाई थाहा छ यो लेखक पत्रस आफै हुन्, जुन हामीले हेरिरहेका छौँ। पत्रस चेलाहरूमध्येका मुख्य चेला थिए है। म चस्मा खोल्नुपर्छ, पहिला मलाई यही चस्माले सहायता गर्थ्यो। अहिले मेरो आँखा प्लस माइनस पाएको छ। टाढाको हेर्नको निम्ति मलाई माइनस चाहिन्छ, नजिक हेर्नको निम्ति मलाई प्लस चाहिन्छ। यो लगायो भने मैले देख्दिनँ, खोल्यो भने मात्रै यहाँ बाहिरमा देख्छु है। कि चाहिँ अलिकति यस्तो गर्नुपर्छ, त्यसको मतलब बुढेसकाल लाग्यो भन्ने कुरा बुझ्नुहुन्छ है। अब यहाँ चाहिँ विशेष गरेर पहिला पत्रस 1 अध्यायदेखि लिएर 5 अध्यायसम्म छ। दोस्रो पत्रसको विषयमा पनि यस्तो कुराहरू जोडिन्छ, तर हामी जाँदैनौँ समय नभए कारणले गर्दाखेरि। पहिला पत्रसको पुरा पुस्तकलाई 3वटा खण्डमा विभाजन गरेर हेर्न सकिन्छ है। 3वटा खण्डमा हुन्छ, यसलाई अझै खण्ड गरेर हेर्न पनि सकिन्छ है। पहिला पत्रसको जुन पत्री छ यसलाई चाहिँ 3वटा खण्डमा है। 1 अध्यायको 1 र 2 पदमा त्यहाँनिर अभिवादनको कुरा गरेको छ है, त्यो एउटै खण्ड हो। अनि 1 अध्यायको 3 पददेखि लिएर तपाईँलाई 2 अध्यायको 12 पदसम्म त्यहाँ चाहिँ हाम्रो पवित्र जीवन, उद्धार, मुक्ति, साल्भेसनको कुराहरू गरिएको छ है। त्यसपछि 2 अध्यायको 13 पददेखि लिएर 3 अध्यायको 7 पदसम्म सबमिसनको कुरा छ, नेपालीमा त्यसलाई अधीनताको कुरा गरेको छ है। त्यसपछि 3 अध्यायको 8 पददेखि लिएर आखिरीसम्म चाहिँ त्यहाँनिर प्रभु यीशु ख्रीष्टमा भइकन दुःख भोग्ने कुरा, सफरिङको कुरा गरेको छ, दुःख भोग्ने कुरा गरेको छ। यो 3वटा खण्डलाई, यो पहिला पत्रसको पुस्तकलाई हामीले पत्रीलाई यसरी हामी हेर्न सक्छौँ। पत्रसले लेखेको पत्री हो है। यो पत्रीमा 3वटा खण्ड, तर हाम्रो थीम वचन कहाँनिर आएको छ? दोस्रो खण्डमा आएको छ। दोस्रो खण्डमा चाहिँ एउटा व्यवहारिक जीवन, सबमिसन, विश्वासी भइसकेपछि कस्तो प्रकारको एउटा
सबमिसनमा आउनुपर्छ है, अधीनता भन्ने नेपाली शब्द प्रयोग गरेको छ, त्यहाँनिर आउनुपर्छ भन्ने कुरा यहाँनिर लेखेको छ है। त्यसकारण यो अन्तिममा 3 अध्यायको 8 पददेखि लिएर 5 सम्म चाहिँ सफरिङ एन्ड ग्लोरी। त्यसकारण यसलाई पनि 3वटा एसमा हामी विभाजन गर्न सक्छौँ। पहिलो खण्डलाई साल्भेसनसित हामी जोड्न सक्छौँ, दोस्रो खण्डलाई सबमिसनसित हामी जोड्न सक्छौँ, अनि तेस्रो खण्डलाई हामी सफरिङ एन्ड ग्लोरी है, सतावट अथवा दुःख भोग्नु अनि त्यसपछिको महिमा। 3वटा एसमा चाहिँ यो पुरा पत्रसको पत्रीलाई हामीले जोडेर अध्ययन गर्न सक्छौँ। त्यति मात्र होइन, अब हामीलाई अब यो कुरा जान्छ, म त्यति लामो इतिहासतिर तपाईँहरू जाँदिनँ। अलिकति अब यो पत्री लेख्दा हुँदै कहिले लेखिएको थियो, कस्तो अवस्थामा लेखिएको थियो, त्यो कुरा हामीलाई बुझ्नु जरुरी छ है। यो बेलामा चाहिँ अब यो पत्री ठ्याक्कै यही सालमा लेखिएको भनेर त इतिहासमा बताइएको छैन, तर त्यहाँनिर अनुमानित समय दिएको छ AD 62 र 64 को बिचमा, ईस्वी सम्वत 62 र 64 को बिचमा पत्रसले यो कुरा बेबिलोनको मण्डलीबाट लेखिएको भनेर चाहिँ बाइबलको इतिहासमा पाइन्छ है। 5 अध्यायमा गएर हेरे पनि त्यहाँनिर बेबिलोन भनेको छ, त्यो चाहिँ रोमको एउटा साङ्केतिक शब्द हो है। रोमलाई चाहिँ बेबिलोनको रूपमा सङ्केत गरेर त्यहाँबाट चाहिँ तिनले लेखेको यो पत्री हो। अब यहाँनिर किन सफरिङको कुरा गर्छ है, किनभने त्यो बेलामा अब यो लेख्ने बेलामा चाहिँ के कुरा हामीले बुझ्नुपर्छ भन्दाखेरि अब यो मण्डली चाहिँ सतावटमा भएर जानुपर्ने अवस्था थियो। नेरोको समयमा जब नेरोले सतावट सुरु गर्न लागेको थियो, त्यो बेलामा पत्रसले एसिया माइनरमा अथवा अहिलेको वर्तमानमा टर्की भन्ने देशका 5वटा रोमका 5वटा प्रान्तहरू प्रोभिन्समा तितर बितर भएका 5वटा मण्डली अथवा मण्डली मात्र नभनौँ क्षेत्रहरू 5वटा प्रान्तमा भएका है विश्वासीहरूलाई लेखेको यो पत्री हो है। 1 अध्यायको 1 पदलाई पढिदिनुहोस् त। 5वटा त्यहाँनिर भागहरू त्यहाँनिर हामी पाउँदछौँ। येशू ख्रीष्टको प्रेरित पत्रुसबाट हजुर, पोन्टास, गलातिया, कम्बोडेसिया, हजुर, एसिया र बिथिनियामा तितर भएका परदेशीहरूलाई, हजुर, परदेशीहरूलाई यहाँनिर तितर बितर पारिएका परदेशीहरू। किन तितर बितर पारिएकोखेरि नेरो जो रोमको सम्राट थियो, एम्पायर थियो, त्यसले चाहिँ सतावट सुरु गरेको थियो, विश्वासीहरूलाई सताउन सुरु गरेको थियो। किन नेरोले, तपाईहरु बाइबल अध्ययन गर्नेहरूलाई यो कुरा थाहा हुन्छ, नेरोको विषयमा पढ्नु भएको होला। त्यो बेलामा चाहिँ करिबन AD 64 तिर हो, ईस्वी सम्वत 64 तिर चाहिँ रोममा भयङ्कर ठुलो एउटा आग लागि भयो है। यो कुरा सायद मैले पहिला पनि यहाँनिर बताएको जस्तो मलाई लाग्छ है, त्यो इतिहासमा पाइन्छ। AD 64 तिर रोममा भयङ्कर ठुलो एउटा आग लागि भयो, अनि त्यो आग लागीको दोष चाहिँ है यो नेरोले विश्वासीहरूलाई लगाइदियो है। अब साँच्चै त्यो विश्वासीले गरेको त होइन भनिन्छ, इतिहासकारहरूले यसो भन्छ, नेरो आफैले आगो लगायो र दोष चाहिँ विश्वासीहरूलाई कसरी सताउने है, कसरी चाहिँ यिनीहरूलाई ताड्न दिने भनेर चाहिँ एउटा के भन्छ, एउटा के रचेको भन्छ, षड्यन्त्र रचेर चाहिँ विश्वासीहरूलाई तितर बितर भएको विश्वासीहरूलाई अब कसरी गर्ने तडाउन भनेर त्यहाँबाट चाहिँ सतावट सुरु भएको थियो। अनि त्यही सतावटमा गएर पछिबाट पत्रसले यो कुरा देखिसकेको थियो, अनि तितर बितर भएका यी 5वटा है रोममा, अहिलेको वर्तमान टर्की हो, एसिया माइनर भन्छ है, त्यो बेलामा टर्की साम्राज्य थियो, अहिलेको वर्तमानमा चाहिँ टर्कीको 5वटा प्रान्तमा रहेका तितर बितर पारिएका विश्वासीहरूलाई है सतावटको बेलामा है आउँदैछ अब नेरो है। पत्रसको मृत्यु हुनुभन्दा अगाडि यो कुरा लेखेको। पत्रस पनि पछिबाट नेरोकै साम्राज्यमा उसलाई चाहिँ झुन्डाएर मारिएको थियो। झुन्डाउने बेलामा पत्रसले भन्यो, मेरो शिर माथि होइन, मेरो शिर तल खुट्टा माथि गएर चाहिँ उसको क्रुसिफिकेसन भएको कुरा त हामी सबैलाई इतिहास थाहा छ हो। यो पृष्ठभूमिमा पत्रसले यो विश्वासीहरूको अवस्था, अब सतावट आइरहेको छ है, अब नेरोले तिमीहरूलाई सताउन खोजिरहेको छ। त्यसकारण पत्रसले यो कुरा लेख्दाखेरि 1 अध्यायमा पुरा त्यो साल्भेसनको विषयमा, त्यो आशाको विषयमा, त्यो मुक्तिको विषयमा पहिला जानकारी गराउँछ, रिफ्रेस गराउँछ। त्यसपछि 2 अध्यायमा गएपछि अब तिमी रोमको साम्राज्यमा छौ, रोमको साम्राज्यमा भइसकेपछि तिमीले त्यो साम्राज्यमा कसरी बस्नुपर्छ, विश्वासी भइसकेपछि व्यावहारिक जीवन लिएर तिमी राजाहरूको अधीनतामा भनिन्छ नि होइन, पहिला सुरु राजाहरूको अधीनतामा, शासकहरूको अधीनतामा, अनि शासन गर्ने गभर्नर्सको अधीनतामा, अनि त्यसपछि हामी 17 पद 18 पददेखि लिएर हेऱ्यो भने कसको भनेको छ त्यहाँनिर है, सर्भेन्ट्सहरू, मालिकहरू
तिमीहरू मालिकहरूको अधीनतामा बस्छ, किनभने तितर बितर पारेको सतावट नोकरको काम गर्थे अथवा मालिकको अधीनमा तिमीहरू कसरी बस्नुपर्छ। अनि 3 अध्यायको 1 पददेखि 2 पददेखि घरमा कसरी तिमीहरू अधीनता बस्नुपर्छ, किनभने श्रीमान र श्रीमतीको कुरा गरेको छ त्यहाँनिर होइन। 3 अध्यायको 1 पदमा श्रीमान भनेको छ, तलपट्टि गएर 6 पदमा गएर हेऱ्यो भने श्रीमान अथवा हस्बेन्ड भनेको छ। त्यसले के जनाउँछ घरमा। यो व्यवहारिक पक्षलाई हाम्रो थिम चाहिँ त्यहाँनिर जोडिएको छ है, स्वतन्त्रता। त्यसकारण पावलले यो कुरा भन्छ, हामी यहाँनिर पढौँ त यो विश्वासीहरू कस्तो थिए रे। 1 अध्यायको हामी पढौँ त 1 अध्यायको 7 पदमा पढौँ त है, यो 57 को विषयमा। हजुर विश्वासको यो जाँच चाहिँ अब यो विश्वासको जाँच गर्ने बेला आएको छ, नेरोले सताउन लागेको छ। यो विश्वासको जाँच है चाहिँ तिमीहरूबाट एकदमै बहुमूल्य ठानी छ। त्यति मात्रै पढ्छौँ, त्यसपछि हामी त्यसलाई अलिकति अगाडि पढ्छौँ। 4 अध्यायको 12 पदमा पढिदिनुहोस् त। आगोद्वारा तिमीहरू जाँचिनेछौ भनेर भन्छ। हे प्रियहरू हो, तिमीहरूलाई जाँच्नका लागि तिमीहरूलाई जाँच्नको निम्ति तिमीहरूको बीचमा आएको आगोको जाँचको सम्बन्धमा आगोको जाँचको सम्बन्धमा मानव तिनीहरूमाथि हजुर कुनै अनौठो तिमीलाई हामी छोटकरी मात्र पढ्छौँ। म अलिकति समय लिन्छु, त्यो वचन पुरै पढ्दैन, तपाईँले नोट गर्नुहोस् है। सुरुमा 1 अध्यायमा विश्वासको जाँच, अनि विश्वासको जाँच पछिबाट के अरे आगोद्वारा जाँच गरिनेछ भनेर त्यहाँनिर लेखिएको छ है। हामीले अहिले 4 अध्यायको 12 पदलाई पढ्यौँ। अनि त्यहाँ भन्छ पत्रसले यो जाँच त हामीले के भन्छ 4 अध्यायको हामी त्यो एउटा पद पढौँ त एकछिन ल। ख्रिस्टले जस्तो हामीले त्यो है महिमाको निम्ति भनेर भनेको छ। एउटा पद पढिदिनुहोस् त तपाईँहरूले, कहाँनिर छ 13 पदलाई पढिदिनुहोस्। 4 अध्यायको 13 पदलाई तिमीहरू है 12 पदबाटै पढिदिनुहोस् त 12 र 13 लाई। हे प्रियहरू हो, तिमीहरूलाई जाँच्नका लागि तिमीहरूलाई जाँच्नको निम्ति तिमीहरूको बीचमा आएको जाँचको सम्बन्धमा मानव तिमीहरूमाथि कुनै अनौठो कुरो आइपरे झैँ गरी अचम्म नमान। आउनेवाला जाँचको विषयमा आगोबाट तिमीहरू जाँचे, तिमीहरूको विश्वासहरू जाँचिनेवाला छ, त्यसको विषयमा तिमीहरू अचम्म नमान। तर जति तिमीहरू ख्रिस्टका दुःखहरूमा भागी हुन्छौ उति नै आनन्द मनाऊ। यो दुःखमा आनन्द मनाउनु चाहिँ सबैभन्दा कठिन चिज हो। जब बस भाइ धन्यवाद, जब पेलाइमा भएर जानुपर्छ, हाम्रो विश्वासको जाँच आउँछ, हाम्रो आत्मिक यात्रामा जब खडेरीपन आउँछ है, आफ्नै रुचाएका मान्छेहरूले तपाईँलाई सताउन थाल्छ, तपाईँको आफ्नै भित्रै परिवार मण्डलीबाट तपाईँको विरोधमा कुरा हुन्छ। संसारमा त छँदैछ, बाहिर संसारले त हामीलाई गर्छै गर्छ, शैतानले त गर्छै गर्छ, आफ्नैहरूले पनि जब तपाईँलाई खेदिन गर्छ, तपाईँको विश्वासको ट्रायल गरिन्छ हो, त्यो बेलामा ख्रिस्टको दुःखलाई सम्झेर चाहिँ हामी के गर्नुपर्छ अरे आनन्द मनाउनुपर्छ। पत्रसले है यो तितर बितर पारिएका पर्सिक्युसनमा जान लागेको यो मण्डलीका यो विश्वासीहरूलाई लेख्दछ, तिमीहरू हे विश्वासीहरू तिमीहरूले आनन्द मनाउनुपर्छ है। 1 अध्यायको 17 पदमा पढिदिनुहोस् त। त्यहाँनिर उसले सम्बोधन गर्छ, तिमीहरूले आफ्नो परदेशी जीवन चाहिँ केसित व्यतीत गर अरे डरको साथमा। पढिदिनुहोस् त 1 को 17 लाई। हजुर हरेक मानिसका काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ। उहाँलाई तिमीहरू हे पिता भनी पुकार्छौ भने हजुर आफ्नो परदेशी भएको समयमा डरसित बिताऊ। अब हामीले यो परदेशीको 2 भागमा हेर्छौँ। एउटा त हाम्रो जुन यो संसार हाम्रो घर होइन, हामी आत्मिक रूपमा परदेशी छौँ। अर्को शारीरिक रूपमा यो आधा अथवा भनौँ यो जुन पार्थिव शरीर लिएर हामी संसारमा जिएका छौँ। हामी नेपालका नागरिक हौँ। कोरिया भनेको हाम्रो पढाइ देश हो, हाम्रो स्ट्रेन्ज कन्ट्री। यहाँ चाहिँ हामीले कसरी व्यतीत गर्नुपर्छ अरे डरको साथमा। अनि त्यहाँनिर अलिकति अगाडि बढ्नुहोस्, अलिकति भूमिका बाँध्दैछु विश्वासको अवस्था चाहिँ कसो भनेर है। अनि पढिदिनुहोस्। त्यसपछि 2 अध्यायको हामी पढ्छौँ 11 पदलाई। डरको साथमा मात्र जिउने होइन। अनि त्यसपछि के रहेछ, म तिमी परदेशीहरू र यात्रीहरूलाई म बिन्ती गर्दछु प्राणको विरुद्धमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढो। यहाँ चाहिँ बाहिरबाट आउने ट्रायल्स, बाहिरबाट आउने मात्रै सतावटको कुरा गरेको छ। तिमी भित्रबाट जुन जन्मने, अस्ति मैले भने सबैभन्दा हाम्रो ठुलो शत्रु को अरे तपाईँ र मेरो सबैभन्दा पिबी दाजुको सबैभन्दा माफ गर्नुहोस्, तपाईँ मेरो यो टाइटस भुसाल तुलसीराम भुसालको सबैभन्दा ठुलो शत्रु म आफै हो। यो भित्रबाट जुन कुरा आउँछ है, त्यहाँनिर भनेको छ हामीले के भनेको छ, भित्रबाट जुन शरीरको अभिलाषाहरू आउँछ, जसले प्राणको विरुद्धमा लडाइँ गर्छ। अनि यस्तो बिचमा चाहिँ तिमीहरू के गर्नु, तिमीहरू चाहिँ होसियार हुनु। अनि 12 पदलाई पढिदिनुहोस् त। अनि अन्य जातिहरूको बिचमा तिमीहरूले असल चालचलन देखाऊ। त्यतिमा राख्नु है।
अब त्यति अब पढ्दै गयो भने हामीलाई त्यो समय लाग्छ। अब यो चाहिँ भयो ब्याकग्राउन्ड, भूमिका भयो। अब यहाँबाट आइसकेपछि है हाम्रो आदर पदको जुन खण्ड त्यहाँनिर जोडिएको छ, सबमिसन भनेर त्यहाँनिर जोडिएको छ। अब तिमी के भनेको छ यहाँ, पराई र परदेशी जस्तो गरेर जब तिमीहरूले संसारमा व्यतीत गर्छौ है, परीक्षाहरूमा तिम्रो विश्वासको जाँच आउँछ, पहिला सुरु तिम्रो डरको साथमा व्यतीत गर। पहिला सुरु चाहिँ भित्रबाट आउने जुन शरीरको अभिलाषाहरू छ त्यसबाट तिमीहरू एकदमै अलग हो। तिमीहरू अन्य जातिहरूको बिचमा के गर अरे, इमान्दार हो। अन्य जातिहरूको बिचमा के गर्नु अरे, इमान्दार हुने। यो सबभन्दा ठुलो प्रश्न है। त्यसपछि 13 पदबाट त्यहाँनिर पत्रसले है प्रभुको अगुवाईमा प्रभुको आत्माद्वारा यहाँनिर लेख्नुहुन्छ है, सबमिट योरसेल्फ है। यहाँ चाहिँ सबमिट गर्ने 3वटा खण्डमा यहाँनिर सबमिट गरेको कुराहरू पाउँछौँ। 13 पददेखि लिएर 13 र 14 पदमा त्यहाँनिर के भनेको छ, सबमिट टु दि गभर्मेन्ट। अब यो सबमिट त्यसपछि आउँछ सबमिट टु दि मास्टर्स, मालिकको अधीनतामा आफैलाई सुम्प, नपुरो हो मालिकको अधीनतामा आफैलाई सुम्प। त्यसपछि परिवारमा एकले अर्कालाई सुम्प भनेको छ है। अब यो सबमिसन भन्ने विषयमा हामी थोरै समय व्यतीत गर्छौँ। सबमिसन के हो त्यसो? त्यसले हाम्रो आधार पदहरू चाहिँ बिचमा जोडिएको छ। पहिला 2वटा सबमिसनको कुरा गरेको छ, एउटा सबमिसन कुरा गरेको छ, त्यसपछि पछिबाट सबमिसन टु दि वर्कर्स गरेको छ। त्यसपछि बिचमा चाहिँ ख्रिस्टको सुम्पने कुरा, ख्रिस्टको अधीनताको कुरा राखेर त्यसपछि घरको कुरा गरेको छ। कति राम्रो सुन्दर छ कि यसको बनावट, यसको फ्रेमवर्क हेर्ने हो भने घरको कुरा आएको छ। त्यसबाट पहिला सुरु हामी यो सबमिसन भन्ने है जुन अङ्ग्रेजी शब्द छ त्यसको शाब्दिक अर्थ के हो त्यो कुरा हामी अलिकति हेर्छौँ है। हुन त यो मैले सायद करिबन 1 वर्ष हुन लाग्यो नेपालको युथ सेवामा पनि यो विषयमा आदर पद थियो। योबाट मैले त्यो बेला सायद तपाईँले कति सुन्नु भएको छ भने यो रिपिट हुन जान सक्छ, त्यसलाई तपाईँले अन्यथा नसम्झिनु होला है। अब यो सबमिसन 2वटा शब्द छन् है। यसलाई अलिक यता हेर्नुहोस् ल, लु यता हेर्नुहोस् है भाइ, नवीन भाइ यता हेर्नुहोस् ल, तपाईँलाई भोलिबाट देख्दिनँ, आजै हेर्न चाहन्छ है। यता हेर्नुहोस्, 2वटा शब्द छ यहाँनिर, सबमिसन, सब्जेक्ट भन्छ है। सब्जेक्ट है, सबमिसन भनेको चाहिँ अब नेपालीमा पनि अधीनता भनेको चाहिँ, सब्जेक्ट भनेको अधीनता। तर ग्रिकमा चाहिँ मैले यहाँनिर लेखेको छु, ग्रिकमा चाहिँ यो सबमिसन भन्ने शब्द चाहिँ हुपोटासो भन्छ, HUPOTASSO भनेर भन्छ। हुपोटासो चाहिँ यो ग्रिक शब्द हो। अनि यो हुपोटासो, हुपो चाहिँ अन्डर हुन्छ, मुनि हुनु, अनि टासो चाहिँ, टासो भनेको चाहिँ के हुन्छ भन्दाखेरि टासोको अर्थ चाहिँ टु सेट भन्छ, अर्थात् कसैलाई केही कुराको मुनि हालिदिनु चाहिँ यसको शाब्दिक ग्रिक भाषाको अर्थ हो सबमिसन भनेको चाहिँ, हुपोटासो भनेको। यसलाई पछिबाट गर्दै गर्दै हेऱ्यो हुन्छ यो आर्मीमा प्रयोग गर्ने शब्द हो, रोममा प्राय शब्द प्रयोग गर्थ्यो। पछिबाट हाम्रो अङ्ग्रेजीको यो वेबस्टर डिक्सनरीमा गएर तपाईँले यसको अर्थ तपाईँले खेलाउनु भयो भने यहाँनिर के यसलाई सरल भाषामा चाहिँ हाम्रो अहिले भाषामा टु बी एभाइलेबल, उपलब्ध हुनु भन्ने चाहिँ सबमिसनको अर्थ हो, उपलब्ध हुनु। अब यसलाई म तपाईँलाई बताउँछु है। मानिलिनुहोस् जस्तै मेरो छोरा धीरजले अहिले कलेजमा एप्लाई गर्दैछ, उदाहरण बिन्दु लिएको भर्खरले गरिरहेछ बुझ्नको लागि। स्कुलको कलेजले के रिक्वायरमेन्ट गर्छ भने तिमी यो कलेजमा भर्ना गर्नको निम्ति तिमीले यो डकुमेन्ट उपलब्ध गराउनु, सबमिट गर्नु। सबमिसन डेट दिएको हुन्छ, हो कि होइन धीरज? सबमिसन डेडलाइन हुन्छ, दिनुपर्ने हुन्छ। आफूसित भएको कुरा जुन कोरियन युनिभर्सिटी अथवा कुनै युनिभर्सिटीको नियम कानुनको उसमा जे मागेको छ त्यो कुरा दिनुहुन्छ। अनि दिइसकेपछि यहाँको नियम कानुन र यो डकुमेन्ट ठ्याक्क मिलेपछि उसको भर्नाको प्रोसेस आउँछ। अब सब्जेक्ट भन्ने कुरा चाहिँ अधीनता, सबमिसन भन्ने ठेट नेपाली शब्द हो भने हामीले यसलाई चर्चा पनि गरेको के ठिक होला त बताउँदाखेरि सुम्पनु अथवा दिनु है। गलातीको पुस्तक 5 अध्यायको 21 पदमा त्यहाँ भन्छ तिमीहरूले परमेश्वरको डरमा एकले अर्काको अधीनतामा के गर भनेको छ, सुम्प भनेको छ। पढिदिनुहोस् त्यसलाई, गलाती 5:21। होइन कति भनेर 5:21 हो नि, एपिसी 6:21 गलाती नै हो, एपिसी 5:21 माफ गर्नुहोस्, एपिसी 5:21। परमेश्वरको डरमा एक अर्का, दुवै ग्रुप छ त्यहाँनिर, एकले अर्का भनेको सुम्पदाखेरि दुवैजनाले एक अर्कामा सुम्बुनुपर्छ। दुवैजनाको म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ, दुवैजनाको हक लाग्छ, दुवैजनाको अधिकार हुन्छ। अब यहाँ यता हेर्नुहोस् है, यता हेर्नुहोस् ल, भाइ दाजुभाइहरू है, दाजु कोही पनि हुनु नपाउँछ, सबै भाइहरू हुनुहुन्छ है, कोही हुनुहुन्छ सबै माफ गर्नुहोस् है।
यता चाहिँ हुनुहुन्छ अरू है त्यसको मतलब मैले पनि लागेको म पनि बुढै भएछ है। सब्जेक्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तै न्यायकर्तामा गएर हामीले हेऱ्यौँ भने इजरायलीहरूले आफूलाई जे मन लाग्थ्यो त्यही गरे र परमेश्वर एकदमै रिसाउनु भयो र तिनीहरूलाई सुधार्नको निम्ति तिनीहरूलाई शिक्षा दिनको निम्ति अन्य जातिहरूले आएर उनीहरूको राज्यमा जबरजस्ती तरिकाले राज्य गरे, उनीहरूको अधिकारहरू लुटे, उनीहरूको कुनै बोल्ने ठाउँ रहेनन्, नियम कानुनहरू उनीहरूको तोडियो, अरूको राज्यको नियम कानुनहरू लदाएर इजरायलीहरूलाई कयौँ वर्षसम्म त्यहाँनिर के गरे परमेश्वरले सब्जेक्ट हुनको निम्ति दिनुभयो, दास हुनको निम्ति दिनुभयो। सबमिसन र सब्जेक्टको चाहिँ यो अर्थ हो। सबमिसनमा चाहिँ जस्तै मैले पिपी दाजुको अन्डरमा सबमिसन गर्नु भनेको मतलब चाहिँ यो हुन्छ कि पिपी दाजुले मेरो सम्पूर्ण अधिकार खोज्न सक्नुहुन्न, मेरो पनि इच्छा हुन्छ, उहाँको पनि इच्छा हुन्छ। हामी दुईमा जब मिलेर एकले अर्कालाई सबमिसन गर्छ, यो चाहिँ ख्रिस्टको सबमिसन हो है। ख्रिस्टले जबरजस्ती प्राण दिनुभएको हो र संसारमा आएर पिताको इच्छामा होइन नि, सो इच्छा बोल्दैन छैन। परमेश्वरले कहिले भन्नु भएन है हामी क्रिस्टमा कसरी आएका छौँ, अहिले सर्भेन्ट हामी क्रिस्टमा कसरी आएका छौँ, कसैले तपाईँलाई घोक्रेटा ल्याएर क्रिस्चियन बन नभए म तँलाई क्रिस्तान बनाउँछु भने हो र होइन नि। हामी स्वेच्छाले आएका छौँ, हामी स्वेच्छाले भलन्टियर बेसमा प्रभुलाई चिनेर ख्रिस्टको सब्जेक्सनमा ख्रिस्टको सबमिसनमा हामीले आफ्नो जीवन दिएका छौँ। अनि हाम्रो इच्छा पनि परमेश्वरमा राख्छौँ, परमेश्वरको इच्छा पनि हामी राख्छौँ, अनि दुवै मिलेर हामी के गर्छौँ यो कनानी यात्रामा हामी बढ्छौँ। तर पुरानो न्यायकर्ता हेर्ने हो भने इजरायलीहरूलाई थिचो मिचो गर्थे, मिश्रमा हुँदाखेरि पनि है मिश्रीको कानुनहरू उनीहरूले मान्नु पर्थ्यो, कानुन नमान्दाखेरि कोर्रा लगाइन्थ्यो, हो त्यसलाई चाहिँ भन्छ सब्जेक्ट, त्यो चाहिँ हो अधीनता है। सबमिसन भनेको चाहिँ सुम्पनु, जहाँनिर एउटा पक्षले मात्रै जित्ने अर्को पक्षले चाहिँ दबाउने, त्यो कुरा हुँदैन। दुवै पक्षले जित्ने भन्ने कुराहरू चाहिँ यहाँनिर दुवै पक्षको चाहिँ यस अथवा विन विनको सिचुएसन त्यहाँनिर हुन्छ। यो शब्दको अर्थलाई चाहिँ तपाईँले राम्रोसित बुझ्नुहोस्। हामीलाई हिजो पनि हामी कफी खाँदाखेरि यो कुराहरू हामी गर्दैथ्यौँ। हामीलाई के सिकायो भन्दाखेरि हुन त यो मण्डली व्यवहारिक कुरा शिक्षाको कुरा त होइन है। तिमीले अगाडि जसले जे भने पनि त्यो तुरन्तै मान्नु, त्यो चाहिँ अधीनता हो भन्ने कुरा सिकायो। हामीले त्यही कुरा सिक्यौँ, होइन त्यो सबै कुरा होइन, कति कुरा हो कति कुरा होइन भने। जस्तै मानिलिनुहोस् मलाई कसैले भन्नु, मानिलिनुहोस् नवराज भाइ, नम्बर है नम्बर चाहिँ डर लाग्छ। नवराज भाइले जिम्मेवारी भएको खण्डमा टाइटस दाई तपाईँले भोलि एक बोतल बियर पिउनुहोस् भनेर भन्यो, अथवा कसैले भन्यो भने ख्रिस्टको विरुद्धमा परमेश्वरको धार्मिकताको विरुद्धमा कसैले अधीनता हो मैले मान्नुपर्छ, भोलि बिहान चाहिँ कोरियन सरकारले हामीलाई सेवै नगर भनेर भन्यो भने हामी के सेवा नगरेर आफ्नो आफ्नो कमरामा बस्छ सेवा त गर्छौँ है। सबै कुरामा यो कुरा लागु हुँदैन है। त्यसकारण यो अब यसको बताउँदाखेरि धेरै धेरै उदाहरणहरू छन्, तपाईँले बुझ्नुहुन्छ, मभन्दा ज्ञानी हुनुहुन्छ, बुद्धिमानी हुनुहुन्छ, त्यो कुरालाई हामी बुझौँ। फेरि मैले अझै बुझाउँदै गयो भने एकछिनमा के गरेर हामीलाई अझै लाग्छ है। त्यसकारण यहाँनिर के भनेको छ भन्दाखेरि सुरुमा चाहिँ है परमेश्वरको है अधीनता, परमेश्वरले पहिला चाहिँ सरकारहरूको अधीनतामा, त्यसपछि 2:18 लिएर अगाडि 20 वर्षसम्म चाहिँ कामको क्षेत्रहरूमा है। अब हामी मालिकको अधीनतामा छौँ कि छैन अहिले? हामी सबैजना काम गर्नेहरू छौँ मालिकको है। मालिक जस्तै दुष्ट भए पनि मानिलिनुहोस् म चाहिँ एउटा कुनै कम्पनीको मालिक हुँ अरे, मानिलिनुहोस् है, मानी मात्रै लिने हो है, इक्जाम्पल मात्रै हो, नमुना मात्रै हो। साँच्चै टाइटस कम्पनीको मालिक रहेछ भनेर भोलि भने मलाई काम भन्दा उनीहरूलाई बर्बाद हुन्छ। अब म एकदमै दुष्ट मालिक है, कामदारलाई पेलेको पेलाइ गर्ने हो, तलब पनि टाइममा नदिने। अब हामी के गर्छौँ? विद्रोह गर्छौँ। हामी विद्रोह गरेर के हुन्छ? मालिक बच्यो भने मालिक जस्तै दुष्ट भए तापनि है हामीले उसको विरोध गऱ्यो भने हानिकोलाई हुन्छ। हामीलाई जागिर एउटा माल भनिहाल्ने देख्नु त नखा भनेको हानिकोलाई हुन्छ। हानि काममा जस्तै अब मालिकले तपाईँलाई कामभन्दा बाहिर, नियमभन्दा बाहिर त हेसिकमा जानै पर्छ, हेसिकमा गएर हामीसित तैँले सोजु पिउनै पर्छ, तँ चाहिँ हामीसित गएर के अरे नोरेबाङ जानै पर्छ, मसित चाहिँ फादामा समुद्रमा गएर बिकिने लाएर नाप्नुपर्छ भनेर भन्यो। इत्तेवनमा गएर हामी डान्स भन्यो भने त्योमा चाहिँ हामी के गर्न सक्दैनौँ? सबमिसनमा आउन सक्दैनौँ। त्यो बेलामा चाहिँ हामी के गर्न सक्छौँ? रिजेक्ट गर्न सक्छौँ। जस्तै दानिएललाई राजाको अगाडि मत त्यहाँनिर दानिएललाई खानेकुरा राखेको थियो, दानिएलले के गरे? लिए अधीनतामा भए
जुन कुराले परमेश्वरलाई दुखित तुल्याउँछ, उसको पवित्र जीवनलाई अशुद्ध पार्टी, त्यो कुरामा तिनले सामना गरेका छन्। हि डिटर्मिन भन्छ है, उसले त्यो निर्णय गरे भन्छ। त्यसकारण यो सबमिसन र यो सब्जेक्टको कुराहरू गहिरो कुरा छ। त्यसकारण हामी काममा पनि अनि त्यसपछि आउँछ 21 देखि 25 पद। हामीले किन सबमिसन गर्नु पर्यो? किनभने ख्रिस्टले एउटा असल सबमिसनको नमुना पेश गर्नु भएको छ। 21 देखि 25 पदमा त्यो कुराहरू त्यहाँ लेखे, हामी पढ्दैन। यता हेर्नुहोस् है, ल यता हेर्नुहोस्। अब हेर्नुहोस्, प्रभु यीशु ख्रिस्टका शारीरिक पिता युसुफ, शारीरिक पिता भन्नु त मिल्दैन होला, किनभने युसुफको रगतबाट जन्मिएको प्रभु यीशु मसीह हुनुहुन्न। एउटा माध्यम मात्रै, हामी पिता भनेर चिन्छौँ, यो कुरा हामीले बुझ्नुपर्छ है। शारीरिक सम्बन्धद्वारा जन्मिएको प्रभु यीशु मसीह हुनुहुन्न। त्यसकारण युसुफ शारीरिक तौरले उहाँ पिता हुनुहुन्थ्यो। परमेश्वरले युसुफ र मरियमलाई एउटा आधार बनाएर, एउटा परिवारको माध्यम बनाएर यस जन्म दिनुभयो। ल अब भन्नुहोस्, येशू सानो बालक, बाउ र आमा, ल भन्नुहोस्, प्रभु यीशु मसीह सबैभन्दा ज्ञानी कि बाउ आमा सबैभन्दा ज्ञानी? ल भन्नुहोस् त। प्रभु यीशु मसीह स्वयं परमेश्वर हुनुभएको कारणले गर्दा उहाँ स्वर्गका परमेश्वर हुनुहुन्छ। उहाँ 12 वर्षको उमेरमा जब उहाँलाई चाहिँ है मन्दिरमा लगिएको थियो, बाटोमा आउँदाखेरि फर्किएर उहाँ फेरि जानुभयो। मन्दिरमा के गर्दै हुनुहुन्थ्यो अरे? शास्त्री र फरिसीसित व्यवस्थाको तर्क गर्दै हुनुहुन्थ्यो। बाउ आमा खोज्दै आउँछ, त्यो बेलामा प्रभु यीशु मसीहले के भन्नुभयो? म त परमेश्वरको छोरा हुँ, तिमीलाई त मैले मात्रै बनाएको, तिमीहरू म के गर्छु, के थाहा तिमीलाई व्यवस्थाको कुरा भनेर प्रभुले भन्नुभयो। चुपचाप बाउको कुरा, आमाको कुरा मानेर खुरु बाउको पछि लाएर के गर्नुभयो प्रभु यीशु मसीह? बाउको घरमा बाउले भने, बाउ के को हुनुहुन्थ्यो? मिस्त्री, काठको कार्पेन्टर काम गर्ने। आमाले भन्थ्यो, ए यीशु जा त इनारमा गएर पानी, सायद गेम खेलिरहेको हुन्थ्यो होला यस्तो लौरोसित है। अनि एकछिन न आमा, म एकछिन गेम खेल्दैछु, प्रभुले भन्नुहुन्थ्यो। हुन त्यो यहाँनिर लेखेको छैन, फेरि मैले एउटा बताएको मात्र ए तारिसलाई हामी बाबुले ल्याएछ भन्नु है, आज्ञाकारी है। अनि हामी के गर्छौँ? एकछिन भनेको कति छिन हुन्छ? हामीले संसारमा बाउ आमाले भनेको 21 भने चाहिँ कति हुन्छ? 21 भनेको 1 घन्टा हुन्छ। हाम्रो छ त्यस्तो। अनि हामीले के भन्छौँ? प्रभु यीशु मसीहलाई मानिलियो। युसुफ र आमाले विशेष गरेर जहाँ पानी भयो, किनभने त्यो बेलामा त धाराहरू हुँदैन थियो। अहिले पो हाम्रो फिस्सा आइहाल्छ, ठिस्सा आइहाल्छ, सबै कुरा हातमै छ। त्यो बेला त इनारमा जानु पर्थ्यो है। पर गाउँको बिचमा इनार हुन्थ्यो। इनारमा के हुन्थ्यो? अहिले जस्तो मोटर हुन्थ्यो र हुँदैन थियो, मुनिसम्म हिँडेर जानुपर्ने हुन्थ्यो अथवा घुमाउने चर्काहरू राखेको हुन्थ्यो। अनि त्यहाँ गएर प्रभु यीशु मसीहलाई जहाँ पानी लिएर आइस गएर आधा लिएर आउनुहुन्थ्यो र प्रभु यीशु मसीहलाई हामी चाहिँ त्यसो गर्छौँ। प्रभु यीशु मसीहले पुरेको। अनि जबसम्म हेर्नुहोस् है, बाइबलमा लेखेको छ मत्तीको पुस्तकमा, जब हामी बढ्नु छ नि, त्यो पढौँ त ल, मलाई पढ्नु त्यो मन पऱ्यो। आउनुहोस् त मत्तीको पुस्तकमा, मत्तीको पुस्तकमा, मत्तीमा होइन, हामी लुकामा हेरौँ त। उहाँ बढ्नु गयो भने चाहिँ ल पत्तो त्यो चाहिँ कति भयो अरे? मत्ती, मर्कुस, लुका कतिमा छ? सुरुमा चाहिँ भन्नुहोस् त, मलाई सहयोग गर्नुहोस् ल। हजुर, लुका 2 अध्याय। ल धन्यवाद, लुका मात्र राम्रो छ, धन्यवाद। लुका 2 अध्यायमा त्यहाँनिर भनेको छ, 1 अध्यायको 80 पदमा भनेको छ, एन्ड द चाइल्ड ग्र्यू, बालक बढ्यो र आत्मामा बलियो भयो र मरुभूमिमा द डेजर्ट्स इन द डे अफ हिज सेभिङ अफ इजरायल। इजरायलको पढ्ने कुरा लेखेको छ। हामी अर्को पढ्छौँ 2 अध्यायको कति पढ्छौँ भन्दाखेरि हामी एकैचोटि 40 मा आउनुहोस् त। 40 पनि पढ्दैनौँ, 40 मा पनि त्यो कुरा लेखेको छ है। 2 अध्यायको 40 पदमा त्यो लेखेको छ। अर्को कुरा जब मन्दिरबाट उहाँ फर्केर ल्याउनु भयो, अनि 51 पद र 52 पद पढिदिनुहोस् त। बहिनीबाट कसरी ठुलो स्वरले पढिदिनुहोस्। अनि उहाँ उनीहरूसित तल जानुभयो। सबैलाई हेर्नुहोस् है, मलाई एकजना अमेरिकामा एकजना बाइबल टिचर हुनुहुन्छ, त्यहाँ उहाँको नाम म लिँदिनँ है। उहाँले वचन दिँदा भन्नुहुन्थ्यो, 1 वर्ड एट अ टाइम भन्नुहुन्थ्यो कि, 1 वर्ड एट अ टाइम। एकचोटि बाइबल अध्ययन गर्दा एउटा शब्दलाई फोकस गरेर क्या, अनि त्यसले चाहिँ कति रहस्य राख्छ। अनि यहाँनिर भन्छ, हामी के पढ्छौँ? अनि उहाँ तल जानुभयो र नासरतमा आउनुभयो र उहाँको अधीनतामा आउनुभयो, तर तिनकी आमाले यी सबै कुरा मनमा राखी सक्यो सोहा। तर
तर यहाँनिर एउटा रहस्य छ। प्रभु यीशु मसीह यरुशलेम मन्दिर माथिबाट तल नासरत सहरमा आउनुभयो भन्छ नि त्यहाँनिर है। एन्ड ही वेन्ट डाउन विथ देम एन्ड केम टु नासरत। तल आउनुभयो। कहाँबाट आउनुभयो? दोबङ सानबाट, फुकान सानबाट होइन, यरुशलेम हाइटमा छ। यसको भौगोलिक अवस्था हेर्ने हो भने उच्च जग्गामा छ। अनि त्यो अब उच्च जग्गा पनि छ, उच्च नहुन पनि सक्छ, तर हामीले यति कुरा बुझ्छ यरुशलेम भनेको राजधानी हो, ठुलो सहर। ऊ कहाँ बस्ने हो? सानो गाउँ नासरतमा बस्ने। प्रभु यीशु मसीहले आफ्नो, हेर्नुहोस् है, प्रभु यीशु मसीह परमेश्वरको छोरा हुनुहुन्छ, उहाँ राजाहरूको राजा, प्रभुहरूको प्रभु स्वयं वचन हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ बालककालदेखि। तर उहाँले त्यो अधिकारलाई मन्दिरलाई छोडेर, उहाँको भाग त मन्दिरै हो नि, उहाँ मन्दिरकै हुनुहुन्छ, तर उहाँ कहाँ आउनुभयो? बाबुआमाको आज्ञा पालन गरेर नासरतमा आफू जन्मेको गाईको गोठमा, त्यही धुलोमा हो, त्यही पानी बोक्ने, त्यही काठमा मिस्त्री गर्ने, बाबुआमालाई काठ समातिदिने, टक गर्नेमा। त्यसको मतलब के हो? झर्ने, तल आउने, नम्रता है, सबमिसन त्यो बेला आउँछ है, अधीनता त्यो बेला आउँछ जब हामी झुक्छौँ। फलेको बोट के हुन्छ? ठाडो हुन्छ हुँदैन। ठाडो खुर्सानीको बोट मात्रै ठाडो हुन्छ हुन्छ नि, एउटा आकाशे हुन्छ नि। त्यो मैले झुकेको कहिले देखेको छु। तर स्याउ अङ्गुर जब लट्रम्ने फल्छ त्यो के हुन्छ? झुक्छ। आत्माको फलले भरिएका विश्वासीहरू छाती खुल्लाउँदैनन्, कुस्ती खेल्दैनन्, तल्ला म देखाइदिन्छु भनेर पुलपिट ठटाउँदैनन्। गरारमा एकचोटि यस्तै भएको थियो। इतिहास भनेको राम्रो पनि लेख्नुपर्छ, नराम्रो पनि लेख्नुपर्छ। दाउदको विषयमा दाउदले परमेश्वरको मनको अनुसार थिए पनि भनेको छ, दाउदले बेतसेबासित व्यभिचार गरेको भनेर लेखिएको छ इतिहास। तपाईँ हाम्रो गवाई बताउँदाखेरि हो कतिपय कुराहरू मण्डली र अवस्था हेरेर हामी सबै कुरा बताउनु हुँदैन, तर हाम्रो गवाई राम्रो पनि छ, नराम्रो पनि छ। हामी त चिल्लो मात्रै देखाउँछौँ, नराम्रो कुरा त पछाडिको खल्डीमा राख्छौँ। जुन कुरा चाहिँ प्रभुले भन्नुहुन्छ त्यो कुरा चाहिँ ल्यान, त्यो कुरा चाहिँ सब्मिट गर्न, अधीनतामा आउन। हामी त्यो कुरालाई राखिबस्छौँ, यहाँनिर पालिबस्छौँ, अनि त्यसले सिङ पलाउँछ, अनि त्यसले घोट्न थाल्छ। प्रभु यीशु मसीह के गर्नुभयो अरे? हेर्नुहोस् त, ठुलो सहरबाट नासरतमा आउनुभयो। नासरतमा मात्रै होइन, ठुलो सहरबाट गाउँमा आउनुभयो। गाउँबाट पनि ऊ कहाँ जानुभयो? प्रभु यीशु मसीह कहाँ? तल पढिदिनुहोस् न। बट हिज मदर, आमा बाउको घरमा है, आमा बाउको घरमा आउनुभयो र आमा र बाउको अधीनतामा उहाँ बस्नुभयो जबसम्म उहाँले 30 वर्षको उमेर नहुँदासम्म, जब उहाँको फुल मिनिस्ट्री गर्ने बेला आयो, पुरा सेवाको निम्ति उहाँ निक्लेर आउनुभयो। उहाँको पुरा सेवा गर्ने बेला, बलिदान गर्ने बेला भयो, जबसम्म उहाँ कहाँ रहनुभयो? आफ्नो बाबुआमा है। त्यसकारण जवान भाइ बहिनीहरू बाबुआमाको अधीनतामा बस्नुपर्छ। हुन त अब सबै कोही त अब छोराछोरी भएका पनि हुनुहुन्छ है, बाबुआमाको अधीनता। प्रभु यीशु मसीह आफैले नमुना पेश गर्नुभयो। हाम्रो सबैभन्दा असल एक्जाम्पल, नमुना को हुनुहुन्छ संसारमा? दाउदलाई हेऱ्यो भने दाउदको पनि केही नेगेटिभ कुराहरू छन्। साउललाई हेरौँ, के अरे अरू तिमोथीलाई हेरौँ, पावललाई हेरौँ, काहीँ न काहीँ उनीहरूको पनि शरीरमा जन्मिएको मान्छे भएको कारणले गर्दा कमजोरताहरू पाउँछौँ हामी है। अनि सेवा गर्ने हामी संसारमा भएका सेवाकर्मीहरूलाई है, प्रभु उठेर वचन दिने मानिसहरूलाई मलाई पनि हेर्नु भने धेरै कमजोरताहरू पाउनुहुन्छ है। त्यसको तर पावलले के अरे प्रभु यीशु मसीहले के भन्नुहुन्छ? हाम्रो है असल नमुना चाहिँ के हो? ख्रिस्ट मानिसमा त्रुटिनु। त्यस कारण प्रभु यीशुले यो प्रकारको नमुना यहाँनिर गर्नुहुन्छ है। त्यस कारण प्रभुले के गर्नुहुन्छ भन्दा त्यो कुरा पहिला पत्रुस 5:6 भन्छ, तिमीले आफैलाई के गर? हम्बल पार, नम्र पार है। हट्टीहरूलाई उहाँले घृणा गर्नुहुन्छ, नम्रतालाई उहाँले स्वीकार। त्यस कारण यो चाहिँ के हो? सबमिसन। यो सबमिसनमा चाहिँ हामी पहिला सुरु आउनुपर्छ, त्यसपछि मात्रै हाम्रो के हुन्छ? ख्रिस्ट जस्तो गरेर हामी किन सबमिट गर्नु पर्यो? किन एक्लै अर्काको अधीनमा, किन मालिकको, किन सरकारको, किन श्रीमान श्रीमतीको, श्रीमती श्रीमानको अधीनमा आउनु पर्यो? किन हामी ख्रिस्टको अधीनमा आउनु पर्यो? परमेश्वरको स्वर्गको इच्छा त्यही नै हो। 2:14 पहिला पत्रुस 2:14 त्यही छैन, 15 पद माफ गर्नुहोस्। किनकि परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा यही हो। के हो? तिमीहरूले असल काम गरेर। अब यही हो भन्नाले माथिबाट अधीनताको कुरा गरेको छ, तलबाट अधीनताको कुरा गरेको छ। त्यति बेला परमेश्वरको इच्छा यही हो कि हामी संसारमा रहनुन्जेलसम्म यो अधीनतामा रहेर, अनि अधीनतामा रहँदाखेरि के गर्नु पर्यो फेरि? अनि हाम्रो 3 वचन आउँछ हो, हामी स्वतन्त्रता पारिएका छौँ तर हामी अधीनतामा छौँ। सरकारको अधीनतामा छौँ, मालिकको अधीनतामा छौँ, श्रीमान श्रीमतीको अधीनतामा छौँ।
हामी कतिजना वैवाहिक हामी पुरुष र स्त्रीहरू छौँ, भाइ बहिनीहरू हुनुहुन्छ, परिवार विदेशमा नेपालमा हुनुहुन्छ, हामी यहाँ एक्लो छौँ। अधीनता भनेको यहाँ पनि कायम गर्नुपर्छ। मैले भनेको कुरा आशा तपाईँले बुझ्नुहुन्छ है। अधीनता त्यहाँनिर चाहिन्छ, अनि मात्रै हामी सेपरेट भए तापनि पवित्रतामा हामी जीवन व्यतीत गर्न सक्छौँ। यो अधीनता हामीले अगाडि फेस टु फेस गरेर अगाडि हुँदा मात्रै अधीनता गर्ने होइन है। हामी टाढो टाढोमा यहीँ भित्र रहँदाखेरि पनि, जस्तै हाम्रो भर्खरै विवाहित दुला दुलै अब बहिनी यहाँ बस्नुहुन्छ, भाइ उता हो, तपाईँहरू टाढो भए तापनि एकअर्काको अधीनतामा आउनुपर्छ है। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। त्यसपछि मात्रै प्रभुले के भन्नुहुन्छ, स्वतन्त्र मानिसहरू जस्तो है, तर बहिर भावलाई चाहिँ है त्यसलाई प्रयोग नगर्ने, अनि तर के गर्ने तलपट्टि है, बट एज द सर्भेन्ट्स अफ गड भन्छ। अब यो सर्भेन्ट्स अफ गडको विषयमा हामी केही कुरा हेर्छौँ। 45 मिनट त भइसकेको छ, कति छिटो गएको यो टाइम। आजको दिन त बिस्तारै घुमे हुन्थ्यो नि गढी है, तर घुमै गर्छ। स्वतन्त्रता यसलाई पनि मैले 3वटा एसमा विभाजन गरेको छु। अघि सुरु के अरे पत्रसको पत्रीलाई कतिवटामा? 3वटा। साल्भेसन, सबमिसन, सफरिङ है। साल्भेसन, सबमिसन, सफरिङ, यो कुरो इतिहासमा हेऱ्यौँ। अनि यो अब यो सबमिसनको विषयमा अलिकति हामीले हेऱ्यौँ। अब यहाँनिर यो जुन स्वतन्त्रता भन्ने कुरा छ, यसलाई पनि हामी 3वटा एसमै विभाजन गर्छौँ है, सजिलोको निम्ति, बुझाउनको निम्ति। केबाट स्वतन्त्र पायौँ? स्लेभरी अथवा सिन, पापबाट, एसबाट आउँछ है। कहाँ? टु फ्रिडम हुन्छ, साल्भेसन। स्लेभरी अथवा सिन टु साल्भेसन, अनि साल्भेसनबाट के हुन्छ पछि? ल भन्नुहोस् त, अब एउटा एस थपिदिनुहोस् त तपाईँहरूले, मलाई सहयोग गर्नुहोस् त। Sacrifice. एक्ज्याक्टली, सेक्रिफाइस, बलिदान हुन्छ, सफरिङ आउँछ, सेक्रिफाइस आउँछ है। त्यो कुराहरू हामीले यो अध्यायबाट अथवा यो पाठबाट, हाम्रो आदर पदबाट हामी यो कुराहरू बुझ्न सक्छौँ है। पहिला सुरु हामी स्लेभरी, पापबाट हामी छुटकारा पाउनु, त्यसपछि फ्रिडम हुनु, छुटकारा पाउनु, अनि फेरि हामीलाई कहाँ लानु? फेरि स्लेभरीमा लानु। भाइले भनेको सफरिङ पनि ठिकै हो, मैले त्यसलाई रङ भनिनँ, तर मेरो पोइन्ट चाहिँ के हो? स्लेभरी, सिनबाट स्लेभरी, साल्भेसन, त्यसपछि फेरि कहाँ जानु? स्लेभरीमै जानु है। हिजो अस्ति हामीले वचन हेरिसकेका छौँ, हामीलाई परमेश्वरले पापको दासत्वबाट छुटकारा दिनुभयो, तर आज हामीले कसको दासत्व हाल्नु भयो? प्रभु येशू ख्रीष्टको दास बनाउनु भयो, प्रभु येशू ख्रीष्टको सेवक बनाउनु, प्रभु येशू ख्रीष्टको सेवाको निम्ति हामीले उहाँले के गर्नुभयो? दास बनाउनु। अब हामी कसको बन्धनमा छौँ? पापको बन्धनमा छैनौँ, अन्धकारको बन्धनमा छैनौँ, हामीलाई ख्रीष्टको बन्धनमा गाडिएको छ। ख्रीष्टको सेवाको निम्ति उहाँको जुवामा है हामीलाई चाहिँ एक काँध र अर्को काँधमा हालेर चाहिँ अगाडि बढ्न निम्ति गइएको छ। 3वटा एस है। साल्भेसन है, के अरे स्लेभरी, त्यसपछि साल्भेसन, त्यसपछि फेरि अनि त्यसपछि यो 3वटा कुरा भइसकेपछि अब हामीलाई सर्भेन्ट भनेको छ नि, किनभने हाम्रो आज हेर्न खोजेको के हो? तर परमेश्वरको दास। यहाँ रहेछ नि यो दास। दास भनेको सेवक है, सेवकहरू। हामी सबैजना परमेश्वरका के हौँ? सेवक हौँ। त्यसमै सर्भेन्ट भनेको के फुल टाइम वर्कर मात्रै हो? होइन, सबैजना, हामी सबैजना है, हाम्रो आफ्नै आफ्नै भूमिका छ। अनि जब परमेश्वरले यो सेवकको कुरा गर्नुहुन्छ, यहाँ चाहिँ जबरजस्तीको कुरा हुँदैन है, यहाँ चाहिँ स्वेच्छाको कुरा आउँछ है। भलन्टरली हामीले परमेश्वरको सेवा गर्ने कुराहरू आउँछ। त्यस कारण परमेश्वरले एउटा पढिदिन्छ, रोमी 6:18, 19, 20, 21, यसलाई पढ्दा राम्रो हुन्छ। हामीले अस्ति पनि एकचोटि हेरेका थियौँ पढलाई, तर पनि एकचोटि पढिजाउँ है। तब पापबाट छुटकारा पाएर तिमीहरू हजुर धार्मिकताका दास भएका छौ। अब हामी कस्तो दास भएका छौँ? धार्मिकता। त्यो धार्मिकता कहाँबाट आउँछ? प्रभु यीशु ख्रीष्टबाट आउँछ। अनि तिनीहरूको ल त्यति मात्रै पढौँ, हामी समय जोगाउनको निम्ति। अब एउटा पद चाहिँ पढौँ है, गलातीमा आउनुहोस् त। एउटा पदमा चाहिँ अलिकति हामी त्यहाँ चर्चा गर्छौँ है। परमेश्वरको सेवक भइसकेपछि गलातीको पुस्तक 5 अध्यायको हामी पढ्छौँ 13 पदलाई बिस्तारै। हजुर भाइहरू स्वतन्त्रताका निम्ति हजुर तिमीहरू बोलाइएका छौ। तर यति होस् यो स्वतन्त्रता शरीरका लागि मौका नबनोस्। अब हामीले हेर्न खोजी दोस्रो खण्ड, त्यसपछि तर प्रेमद्वारा एक अर्काको के गर? सेवा गर। स्वतन्त्र पाइसकेपछि जब हामी परमेश्वरको सेवा गर्छौँ, धार्मिकताको हामी दास बन्छौँ, धार्मिकताको निम्ति हामी परमेश्वरको सेवक बन्छौँ है। अब हामीले कस्तो सेवा गर्ने? मलाई अनि हिजो भाइले त्यो गीत गाउँदाखेरि त्यो मैले सोधेको थिएँ, त्यो गीत कसले बनाएको? मैले घरमा जाँदा पिसुनलाई पनि सोधेँ, तर आएको त्यो जुन गीत छ नि, मलाई त्यो गीत गाउँदाखेरि एकदम हट्ट छ है।
अनि मलाई प्रभुले यो वचन दिनुभयो त्यही बेला यहाँनिर के लेख्छ भन्दाखेरि सर्भ वान एन्ड अदर भन्छ, प्रेममा सेवा गर्ने हो। एक समय थियो प्रभु यीशु मसीह संसारमा आउनुहुन्थ्यो, चेलाहरू आए, चेलाहरू आएर के भने परमेश्वर तपाईँको राज्यमा है के हुन्छ, परमेश्वरको राज्यमा त्यो कहाँनिर लेखेको छ मरकुसको पुस्तक 10 अध्याय, त्यसलाई पढौँ त। मरकुस पुस्तक 10 अध्याय, त्यसलाई हामी सबै त पढ्दैनौँ होइन। मत्तीको पुस्तक 10 अध्यायमा चाहिँ प्रभु यीशु मसीह सेवा गर्न आउनुभएको भनेको त्यसलाई पनि पढिहाल्नु त ल, त्यो याद भयो। मरकुस 10:45 चाहिँ मानिसको पुत्र चाहिँ के गर्न आउनुभएको अरे, सेवा लिनलाई होइन सेवा दिनलाई। हजुर, मानिसको पुत्र अनि सेवा गरिनलाई होइन, सेवा गरिनलाई होइन तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति। अब आउनुहोस् त लुका 22 अध्यायमा हामी एउटा कुरा हामी यहाँनिर पढ्छौँ। 22 अध्यायको 24 पददेखि एउटा खण्ड छ है। त्यहाँनिर चेलाहरूको बिचमा झगडा भयो को ठुलो हुने विषयमा है, को ठुलो हुने विषयमा त्यहाँनिर प्रभुले अनि त्यहाँबाट 25मा 26मा गएर हेऱ्यो भने त्यहाँनिर भन्छ। तर हामी त्यहाँनिर एउटा कुरा मात्रै हेर्छौँ, 26 पदलाई पढिदिनुहोस् त। तर तिमीहरू चाहिँ यस्तो नहुनु, तर तिमीहरू मध्ये जो सबैभन्दा लिडर छ त्यो सानो चाहिँ बनाओस्। सबैभन्दा ठुलो छ भनेको के हो, तिमीहरू चेला मध्ये सबैभन्दा ठुलो को छ, पत्रस छ। पत्रस है, पत्रस हो नि त, पहिलो चेला हो नि त है। प्रभुले पत्रसलाई शैतान पनि भन्नुभयो, प्रभुले पत्रसलाई यस्तो प्रकारले व्यवहार गर्नु भएको छ, उसको इतिहास उसको लाइफ हेर्नु। पत्रसले कस्तो भएको भने पटपट बोलिहाल्ने है, मुखमा आएर प्याटपेस बोलिदिइहाल्ने, के बोलेकोलाई ठेगानै हुँदैन थियो। प्रभुले भन्नुभयो शैतानले तँलाई के गर्दैछ, नाङ्लोमा निपन्न लागिरहेछ भनेर शैतान पनि भन्नुभयो। तर पत्रस एक प्रकारको बोल्न जान्ने मान्छे थिएनन्, तिनी मछुवार थिए। तर तिनको विश्वास हेऱ्यो भने है, तपाईँलाई छोडेर म कहाँ जाउँ, हामी त्यो पढिसकेका छौँ, साँचो जीवनको कुरा तपाईँसित छ। अनि पत्रसलाई कसरी तिमी मारिनुपर्छ भनेर लेखेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ होइन। तिमी कसरी मरे भन्ने कुरा पनि त्यो कुरा हामीलाई थाहा छ। तर यहाँनिर के लेखेको छ भन्दाखेरि है, जो चाहिँ ठुलो छ तिमीहरूमध्ये, ठुलो हुन खोज्छौ, जो चाहिँ ठुलो छ, जो चाहिँ लिडर छ, त्यसले चाहिँ के गर्नुपर्छ अरे, निड्स टु सर्भ वान एनदर भन्छ है। भन्छ यहाँनिर लेट हिम बी द यङ्गर, जो चाहिँ ठुलो तिमीहरू हुन चाहन्छ त्यो चाहिँ सबैभन्दा सानो होस्। अनि जो चाहिँ ठुलो छ, ही द्याट इज चिफ एज ही द्याट डथ सर्भ। पढिदिन्छ ल अन्तिम खण्डमा मात्रै, जो अगुवा छ त्यो चाहिँ सेवा गर्ने चाहिँ भन्नुहोस्। सेवा गर्ने चाहिँ के गर्छ अरे भन्नुहोस्। अब यो प्रभु यीशु मसीहको सेवकको सम्बन्धमा हामीले हेऱ्यो भने प्रभु यीशु मसीहको सेवक हेर्दै जाउँ त कति राम्रो छ। अन्तिम अवस्थामा आएर उहाँले चेलाहरूको पाउसम्म त्यो दिनुभएको छ। यो नम्रताको कुरा छ। किन प्रभुले यो गर्नुभयो, के उहाँलाई के गर्नु थियो र? पत्रसको खुट्टा धुनी पर्ने, चेलाको खुट्टा धुनी पर्ने किन? आजकल संसारका मान्छेहरूले प्रभुको प्रेम देखाउनको निम्ति फोरेनरले पनि नेपालतिर गएर चाहिँ नानीहरूको खुट्टाहरू धुइदिन्छन्, नम्रतामा देखाएको के तिनीहरू। अनि त्यो कुरा गर्दाखेरि उनीहरूले चाहिँ त्यहाँ गस्पललाई तिनीहरूले अलिकति जोडेर कुराहरू गर्छ। त्यो खुट्टा साँच्चै शरीरको खुट्टा धुने मात्रै कुरा गरेको होइन प्रभुले है। कति हम्बलनेस है, कति अब त्यो अरू धेरै कुराहरू छन्। अब हामीलाई त्यो समय हेर्ने हामीलाई समय हुँदैन। गरेर लास्टमा के गर्नुभयो, उहाँलाई घिचुवा पनि भन्यो, उहाँ पापीहरूको साथी भनेर उहाँलाई सम्बोधन पनि गरियो, शङ्का गरियो, धक्कलियो है, के गरे नि प्रभु यीशु मसीहलाई। तर उहाँले कसको हातमा आफैलाई सुम्पिनु भयो, पिताको हातमा। जुन पिताले जुन उद्देश्यको निम्ति यस संसारमा पठाउनु भएको थियो त्यो उद्देश्यमा आफैलाई के गर्नुभयो, सुम्पनु भयो। यसको मतलब प्रभु यीशु मसीह त आफ्नो केही पनि थिएन, थियो नि, तर उहाँले पिताको इच्छामा सुम्पनु भयो। त्यस कारण तपाईँ हाम्रो जीवन पनि सर्वप्रथम हामीले जसरी ख्रिस्टले आफैलाई शून्यतामा लिएर सबै कुरा अर्पण गरेर हामीलाई एउटा नयाँ जीवन दिनुभयो, के हामीले आफ्नो जीवन ख्रिस्टलाई सुम्पिनु पर्दैन? के ख्रिस्टले जुन प्रकारको सेवा गर्नुभयो के त्यो सेवा हामीले गर्नु पर्दैन? त्यो सेवा के हो? प्रभु यीशु मसीह संसारमा के गर्नुभयो? उहाँले वचन पनि बाँड्नुभयो, परमेश्वरको राज्यको विषयमा पनि प्रचार गर्नुभयो, तर पश्चातापको निम्ति उहाँले प्रचार गर्नुभयो। तर धेरै जस्तो गरेर हेर्यो भने गरिबहरूको, टुराहरूको, रोग लागेकोहरूको, बिमार लागेकोहरूलाई उहाँले चाहिँ जाति पार्दै मरेकोहरूलाई बिउदाउँदै यो कामहरू गर्दै जानुभयो भने कि यो काम तपाईँले हामीले गर्नु पर्दैन? संसारमा रहन्छन् परमेश्वरको हामी सेवक भइसकेपछि 17 पद पढिदिनुहोस् त। परमेश्वरको सेवक, परमेश्वरको दासहरू जस्तो के गर्नु पर्यो अरे? परमेश्वरको दासहरूले के गर्नुपर्छ अरे? हामी तपाईँ सबै परमेश्वरको सबै मानिसलाई के गर, आदर गर। हेर्नुहोस् सेवा गर्ने तरिका यहाँनिर छ। सबै मानिसलाई के गर, आदर गर। पढिदिनुहोस् त। सबैलाई आदर गर, सबैलाई आदर गर,
भाइ बन्धुहरूलाई प्रेम गर। आफ्नो भाइ बन्धुहरूलाई भाइ तपाईँ हामी को हौ? हामी सबै ख्रिस्टका दाजुभाइहरू हौँ। शरीरको आकारमा तपाईँ र मेरो रूप फरक छ, तपाईँ र मेरो लवज फरक छ, तपाईँ हामी विभिन्न ब्याकग्राउन्डबाट हामी आएका छौँ, तर सबैलाई एउटै ख्रिस्टको रगतले धोएर एउटै सन्तान बनाएर हामी सबै परमेश्वरको सन्तान, हामी सबै भाइ हो। बहिनीहरू नरिसाउनुहोस्, ब्रदरहुड भनेपछि तपाईँहरू पनि त्यसैमा पर्नुहुन्छ। हामी सबैजना एउटै है, हामी भाइको प्रेममा के गर्नुपर्छ है, लभ द ब्रदरहुड। अनि त्यसपछि परमेश्वरको पढिदिनुहोस्, परमेश्वरको डर मान, राजालाई आदर गर। हेर्नुहोस्, पत्रसले यो कुरा भित्र भएको, कैदमा परेको, सतावटको बेलामा है, मान्छे स्ट्रेन्जर्स एन्ड पिलग्रिमेज भन्यो नि, हामीले पढ्यो, 1 अध्यायमा पढ्यो, 2 अध्यायमा पढ्यो, त्यस्तो लेखेको बाइबलमा। म 2-4वटा व्यक्तिको नाम तपाईँलाई भन्छु। मलाई अलिकति यो चाहिँ क्यारेक्टर स्टडी गर्न मनपर्छ है। कसले चाहिँ सेवा गर्दाखेरि परमेश्वरको साँचो सर्भेन्टहुड है, परमेश्वरको साँचो दासको जीवन व्यतीत गर्दाखेरि उनीहरूले आफ्नो जीवनमा के गरे, कथाको रूपमा 1-2वटा पद मात्रै पढेर हामी अगाडि बढ्छ। किनभने 50 मिनट भइसकेछ है, तपाईँहरूलाई चल्याङ मल्याङ गर्न थाल्नु भएको छ है। पहिला सुरु युसुफको विषयमा अलिकति थोरै 1-2वटा पद मात्रै हेर्छौँ, कथा मात्रै भनेर हामी पद पनि सायद हामी नहेर्छौँ। युसुफले सपनाको विषयमा आफ्नो दाजुलाई बाउलाई भन्दाखेरि कुन प्रकारको हिलित भए तिनी है, स्वतन्त्र व्यक्ति जस्तो है, उनी स्वतन्त्र पछि यसलाई जोड्छौँ हामीले है। अनि पछिबाट मिद्यानीहरूको हातमा बेचिएर चाहिँ युसुफलाई कसको हातमा लगेर कसको नोकर बन्न पुगे, तिनी पोतिफरको घरमा तिनी के बन्न पुगे, नोकर बन्न पुगे। तर त्यहाँनिर एउटै अध्यायमा 2 ठाउँ लेखेको छ, युसुफ जहाँ जान्थे परमेश्वर युसुफको साथमा हुन्थ्यो भनेर लेखेको छ। अनि मलाई हिजो यसो सोचेँ, किन होला परमेश्वर चाहिँ युसुफको साथमा रहने? हुन त सपनाद्वारा परमेश्वरले पहिले युसुफलाई चुनिसक्नु भएको थियो। हाम्रो चुनाव कहिले भएको? हाम्रो चुनाव उत्पत्तिभन्दा अगाडिदेखि चुन्नु भएको। अनि यसको प्रश्न गर्छन्, त्यसो भए सारा संसारलाई पनि परमेश्वर उत्पत्तिभन्दा अगाडि चुन्नु भएको, तिनीहरूले किन छुटकारा पाएनन्? तिनीहरूले किन मुक्ति पाएनन्? सबैलाई त परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वर के अरे, फर गड सो लभ द वर्ल्ड भन्छ, संसारले, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, सबै मानिसलाई उहाँले प्रेम गर्नु। तर सबै मुक्तिमा किन आउँदैनन् त? परमेश्वरले मुक्ति चाहिँ जबरजस्ती कसरी दिनुहुन्न। हाम्रो स्वर्गीय प्लान छ, योजना छ परमेश्वरको सबैलाई मुक्ति दिने। तर हामीले गर्नुपर्ने केवल एउटा मात्रै काम हो, विश्वास। अनुग्रहको समयमा विश्वास गरेपछि हामी त्यो अनन्त योजनामा प्रवेश गरिहाल्छौँ। त्यसकारण हामीले गर्नुपर्ने के हो, सबैजना किन त्यो अनन्तको देशमा परमेश्वर राज्यमा आउन सक्दैनन्? किन उनीहरूले विश्वास गर्दैनन्। जुन बेला विश्वास गर्छन्, मर्ने बेला गर्दाखेरि पनि, जसरी प्रभु यीशु ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि 2 जना चोरले तुरुन्तै विश्वास गरे, बप्तिस्मा लिनु परेन नि, परेर हात राखा गर्नु परेन नि, अवस्था हेरेर हो त्यो। त्यसको मतलब बप्तिस्मा लिनु पर्दैन, हात राखा गर्नु पर्दैन भनेको होइन है। जसले बप्तिस्मा लिनु भएको छैन, धीरजले पनि लिएको छैन, अरू कसले बप्तिस्मा लिनुपर्छ। यो परमेश्वरको आज्ञा हो, यो परमेश्वरको धार्मिकता हो, परमेश्वरको सल्लाह हो, यो हामीले पुरा गर्नुपर्छ। हात राखेको हाम्रो काम हो, किनभने के अरे हिब्रूको पुस्तक 6 अध्यायमा त्यो क्रम राखिएको छ, स्टेप छ, त्यो पुरा गर्नुपर्छ। यदि हामी भर्खरै एक्सिडेन्ट विश्वास नगरे, एक्सिडेन्ट भयो, मर्न लाग्यो, त्यो बेला विश्वास गऱ्यो भने प्रभुले लाग्नुहुन्छ है। त्यसकारण यो अनन्तको योजनामा परमेश्वरले युसुफलाई जुन बाटोबाट लानुहुन्थ्यो, परमेश्वरले यो पाठ सिकाउनको निम्ति, त्यहाँबाट मैले कसरी परमेश्वर साथ भयो भन्दाखेरि यहाँ एउटा कुरा के लेखेको छ भन्दाखेरि है, फोर आई फियर लर्ड भनेको छ। पढ्नु त त्यसलाई, आउनुहोस् त, उत्पत्ति त्यसलाई खोजौँ त, उत्पत्ति आउनुहोस् ल, 30-35 आउनुहोस् त, अलि अगाडि आउँदा हुन्छ, 39 भन्दा अगाडि आउनुहोस्। आउनुहोस् त तपाईँहरू, 42 अध्यायको पढिदिनुहोस्, 18 को अन्त ल 18 पद पढिदिनुहोस् त। अनि तेस्रो दिनमा युसुफले उनीहरूलाई भने, यो काम गर, बाँच, किनकि म परमेश्वरको डर मान्छु। युसुफ आफै नै गवाही दिन्छ, म परमेश्वरको के गर्छु अरे, डर मान्छु। उसको आफ्नो भाइहरूलाई भेट्दाखेरि त्यहाँनिर उसले आफ्नो गवाही दिन्छ, म परमेश्वर के गर्छु, डर मान्छु। कसरी डर माने, परमेश्वर कसरी राखिदिन्थ्यो? यतापट्टि 39 अध्यायमा आउनुहोस् त। जब पोतिफरको घरमा तिनी थिए, जब त्यो गुप्तमा सीसी क्यामेरा नभएको अवस्थामा, कसैले नदेख्ने अवस्थामा जब त्यो व्यभिचारको कुरा आयो नि त्यहाँनिर है, कसैको पनि उसलाई डर मान्नुपर्ने आवश्यकता थिएन। बन्द कोठा थियो, 2 जना मात्रै थियो, जे पनि उसले गर्न सक्थ्यो, कसैले थाहा पाउँदैन थियो। उसको इच्छा पनि पुरा हुन्थ्यो, उसको शरीरको लालसा पनि पुरा हुन्थ्यो। तर
युसुफको जीवनभित्र को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो है। पढिदिनुहोस् 29 अध्यायको 9 पद। यस घरमा मभन्दा ठुलो अरू कोही छैन, अनि उहाँले तपाईँ बाहेक, किनकि तपाईँ उहाँकी पत्नी हुनुहुन्छ, अरू कुनै थोक पनि मबाट रोकेर राख्नु भएको छैन। तब कसरी म यति ठुलो दुष्टता गर्न र परमेश्वरको विरुद्धमा पाप गर्न सक्छु र? कसरी गर्न सक्छु र? यो मन कसरी आयो? उसले जुन अवसर आयो उसको अगाडि है, जुन प्रकारको व्यभिचारको कुरा उसको अगाडि, त्योभन्दा माथिल्लोपट्टि 8 पदमा के लेख्छ भने बट ही रिफ्युज भनेको छ। तिनले के गरे? अस्वीकार गरे है। यो क्षमता है, यो चाहिँ परमेश्वरको डर भित्र हाम्रो हृदयमा छ भने जस्तै सुकै परिस्थिति हाम्रो अगाडि किन हामी के गर्न सक्नुपर्छ? त्यसलाई रिफ्युज गर्न सक्नुपर्छ। युसुफले रिफ्युज गरे किनभने परमेश्वरको डर मान्दै। परमेश्वरको चुनाव थियो। तपाईँ हामी कोरियामा बसेका छौँ, 4 महिना 5 महिना हामी सङ्गति आउन सक्दैनौँ। तपाईँ हाम्रो जीवन हामी कसरी व्यतीत गर्छौँ? परमेश्वरको डरमा व्यतीत गर्छौँ भने हेर्नुहोस्, पछिबाट तिनलाई जेल खानमा हाल्यो है, कैदमा हाल्यो। उसले नगरेको कारणले गर्दा पछिबाट आयो, कैदमा हाल्यो। पछिबाट त्यो कैदभित्र जाँदाखेरि अब त्यो राजघरानाबाट आएका अरू 2 जना थिए, तिनीहरूको सपना बताइएको छ है। तैँले छुटकेर आएको विषय मलाई सम्झिए, उसले बिर्स्यो। पछि त्यहाँनिर चाहिँ फरोको सपना आयो, सपना बताइदियो। स्वतन्त्र भयो कि भएन? जेलबाट छुटकारा भयो कि भएन? छुटकारा भएर मिस्रको सेकेन्ड टप व्यक्ति भयो। सेकेन्ड टप व्यक्ति फारो भन्दा मुनिपट्टि युसुफ बाहेक अरू कोही पनि व्यक्ति थिएन। म चाहिँ भइदियो भए यस्तो भन्थेँ कि पोतिफरको श्रीमतीलाई, अहिले मलाई जेलमा गाडिस् नि, अब म शक्तिमा आएको छु, प्रधानमन्त्री पो त के गर्दै म भएपछि कारबाही हुन्छ त। यो संसारमा कारबाही हुन्छ, मण्डलीमा कारबाही हुन्छ त है। म पनि पढेको छु, गरारमा पनि पढेको छु, नेपालमा पनि पढेको छु। तर प्रभुलाई धन्यवाद होस्, त्यो कारबाहीले मलाई आगोभित्र लगेर सुन बनायो। यसै कारण म गर्वको साथ उभिएर कुरा भन्न सक्छु है। युसुफ पनि जानु पर्यो स्वतन्त्र, तर उसले कहिले पनि के गरेन? के चाहिँ यहाँनिर के भनेको छ? यहाँनिर वैर भावलाई स्वतन्त्र भइसकेपछि उसले बदलाको भावना कहिले पनि लिएन पोतिफर यसको परिवारलाई। तर उसले आफ्नो भाइहरूको बदला लियो। त्यहाँ गएपछि के भन्छ? भाइहरू त डरायो। अनि उसले भन्छ तिमीहरूले यसो गर, किनभने म तिमीहरूको डर मान्दिनँ, तर म कसको डर मान्छु? परमेश्वरको डरमा। पछिबाट बाउ मरिसकेपछि याकुब मऱ्यो नि, याकुब मरेपछि ला अब त याकुब मऱ्यो, अब त बाउ हुँदाखेरि पो यसले हाम्रो मानेको, अब त यसले हाम्रो सिद्धाउँछ भन्दा फेरि युसुफले के भन्छ? डराउनु पर्दैन, मलाई जुन अवस्थामा तिमीहरूले पुऱ्याऊ, तिमीहरूले होइन तर कसले हो अरे? परमेश्वरले। त्यसकारण तपाईँ र म विश्वासी जीवनमा विश्वासीले ठक्कर दिन्छ, विश्वासीले भनेको कुरा भन्ला हो। तपाईँले त्यसलाई के लिनुहुन्न? पर्सनल अफेन्सको रूपमा लिनुहुन्न। प्रभुलाई प्रार्थना गर्नुहोस्, प्रभु यो तपाईँले मेरो निम्ति दिनुभयो। धन्य हो त्यो व्यक्ति जो चाहिँ यस्तो बाटोबाट गएर खारिएर निस्किन्छ, जसलाई प्रभुले चुन्नुहुन्छ है, जसलाई प्रभुले केही कामको निम्ति लानुहुन्छ। यो बाटोबाट जानै पर्छ। त्यसको मतलब सबै गएन भने चाहिँ हामी होइन सेवा गर्ने होइन भन्ने होइन। जसलाई परमेश्वरले चाहनुहुन्छ त्यसरी लानुहुन्छ, त्यो परमेश्वरको इच्छाको कुरा। कसैलाई बिना ट्रायल्स, बिना प्रोसिक्युसन, बिना सतावट, हाँसी खेलीमा परमेश्वरले सफलताको सिगारमाथि पुऱ्याउनुहुन्छ है। तर कतिलाई चाहिँ प्रभुले त्यो बाटोबाट लानुहुन्छ। त्यो चाहिँ प्रभुको चुनावको कुरा। प्रभुले मेरो जीवनमा गर्नुहुन्छ, भाइको जीवनमा नगर्नु होला, त्यो आफ्नो आफ्नो ठाउँको कुरा। त्यसकारण युसुफले त्यो कुराहरू गरे। अब अर्को कुरा हामी राजाको पुस्तकमा गएर हेऱ्यौँ, कथाहरू मात्रै भन्छु है। राजा दाउदको विषयमा हामी हेर्छौँ। राजा दाउद राजा थिए, तर उसको शत्रुलाई के गरेन? सेवा गरे। सेवकको अझै सर्भेन्टहुड भन्छ नि। युसुफ कसको प्रतिनिधित्व हो? यीशुको। युसुफले यसु प्रभु यीशुलाई जनाउँछ है। दाउद एउटा राजा हो। हाम्रो राजा को हुनुहुन्छ? मुक्तिदाता यीशु हुनुहुन्छ। जब उहाँलाई ओडारभित्र है साउल उसके फन्दामा थियो त जवाब लिएन नि। चिन्हबाट म अलिकति लुगाको चट्टा काटेर मात्रै तलबाट हेर मैले गर्न त सक्थेँ, म राजा थिएँ, तेरो अगाडि मृत्यु है थियो भनेको थिएँ, छेउकोले उक्साएको थिएँ थिएन, हान्दिएन, छिटो मारिदिएर तपाईँलाई त्यो सताएको छ। हाम्रो छेउ तपाईँले उक्साउँछ यो है। तँलाई यस्तो गरेको थियो, ठोकिँदैन, आज वचन दिन पाएको छस् है। त्यस्तो कुरा आउँछ, तर गरेन। परमेश्वरको असल दासले सेवकै गर्दाखेरि है सबै वैर भावलाई त्यागेर है केवल परमेश्वरलाई निशाना बनाएर दाउदले साउललाई पनि मारेन, साउलको नाति मेफिबोसेतलाई पनि उसले बदला लिएन। कसलाई प्रतिज्ञा गरेको थियो? साउलको छोरो जोनाथनसँग प्रतिज्ञा गरेको थियो। प्रेमको सम्बन्ध थियो त्यहाँनिर
है त्यो मेफिबोसेत लङ्गोटो भए तापनि राजाको टेबलमा खाने बनायो। कसले सक्छ? त्यो राजाले मात्र सक्छ। त्यो मन चाहिन्छ तपाईँ हामीसित है, त्यो स्वतन्त्रता है तपाईँ हामीसित चाहिन्छ, जुन स्वतन्त्रताले हामीले शरीरको अभिलाषा पुरा गर्ने होइन, तर परमेश्वरको है। अब त्यसलाई देखिको राख्छौँ। अब हामी उतापट्टि गएर दानियलको पुस्तकमा गएर हेऱ्यो भने दानियल बेबिलोनको बन्धनमा थिए हो, त्यहाँनिर अघि पनि हामीले पढ्यौँ, ही डिटरमाइन नट टु टच। अनि पछिबाट अब के भयो, त्यहाँ पनि सपनाको कुरा आउँछ, सपना देख्यो, म समय जोगाउनु निम्ति मैले कथाको रूपमा गरेँ है। त्यहाँ गएपछि दानियल पनि के भन्छ, ठुलो मान्छे भन्छ। त्यो एउटालाई पढौँ त, ठुलो मान्छे भन्छ है। ल त्यसलाई पढौँ अनि अगाडि बढौँ ल। दानियल 6 अध्यायमा आउनुहोस् त। दारा राजाले पढिदिनुहोस् त एक पदलाई। दारालाई त्यस राज्यमाथि हजुर 120 जना शासकहरूलाई नियुक्त गर्न असल लाग्यो। सम्पूर्ण राज्यमाथि अधिकारी हुनेछन्। पढ्दै जानुहोस्। अनि यी शासकहरूले अधिपतिहरूलाई आफ्ना लेखा दिउन् र राजालाई कुनै किसिमको हानि नहोस् भनेर तिनले यिनीहरूमाथि 3 जना अधिपतिहरूलाई नियुक्त गरे, जसमध्ये एक थिए। हेर्नुहोस् त, टप लेभलमा पुग्यो त। राजाको सुरक्षाको, राजालाई सरसल्लाह दिनको निम्ति अरू सल्लाहकार भन्दा एक टपमा बढी पुर्याइदियो। अनि दानियलले के गरे, 4 पदलाई पढिदिनुहोस् त। तब यी अधिपतिहरू हजुर र शासकहरूले राज्यको सम्बन्धमा हजुर दानियलको विरोधमा कुनै न्यू भेट्टाउन खोजिरहे। हेर्नुहोस् त, दानियलको विरुद्धमा लागि गयो फेरि त्यहाँनिर है। माथि बढेको संसारले चाहँदैन, लम्की थापिहाल्छ त, चुक्ली लगाइदिइहाल्छ, गिराउन खोज्छ शैतानले है। तर म तपाईँ हामी बढ्न चाहनु मन गर्नुहोस् त, शैतानले उसले चाल खेल्न थालिहाल्छ। अनि त्यसपछि भन्छ तर तिनीहरूले कुनै न्यू वा दोष भेटाउन सकेनन्, किनभने उनी विश्वासयोग्य थिए। दानियल कस्ता थिए अरे? विश्वासयोग्य। युसुफले परमेश्वरको के गरे? डर माने है। दानियलले के अरे, दाउदले बदला लिएन हो। आँखाको सट्टा आँखा है, रगतको सट्टा रगत लिएन, तर प्रेममा सबै गुरुले क्षमा। किनभने दाउदले के सिकेको थियो? परमेश्वरको अभिषिक्त जनमाथि म कसरी हात लगाउनु है, कसरी उसको विरुद्धमा कुरा गर्नु। परमेश्वरले गर्नुहुन्छ न्याय, परमेश्वरले मार्नुहुन्छ भने परमेश्वरले मार्नुहुन्छ। उसको आफ्नै छोरा मर्दाखेरि यद्यपि छोरा को थियो? विरोधी थियो है, तर है आफ्नो छोरो अब्सलोम मर्दाखेरि अब्सलोमको निम्ति दाउदले के गरेको छ? विलाप गरेको छ। हाय मेरो छोरो हाय। यद्यपि त्यस्तो छोरो, दुष्ट छोरो, राज्यलाई विभाजन गरेर लखेटेर है दुःख दिएको मान्छे सक्छौँ त्यो हामी तपाईँले? परमेश्वरको असल सेवक यहाँ छ नि है। तर परमेश्वरको दासहरूले चाहिँ त्यस्तो गर्छ। युसुफले जस्तो परमेश्वरको डर राख्ने, दानियलले जस्तो है क्षमा गरेर चाहिँ असल परमेश्वरको स्वरूप देखाउने है। परमेश्वर अभिषिक्त जनलाई कुन प्रकारले आदर गरेको हो त्यो त। साउललाई आदर गरेको अघि हामीले पढ्यौँ 17 अध्यायमा आदर छ कि छैन त्यहाँनिर शब्दहरू। 17 पदमा आदर भन्ने कुरा छ त्यहाँनिर है। मेफिबोसेतलाई कुन प्रकारको आदर दियो त्यहाँनिर है। अनि यहाँनिर है दानियलले पनि के गर्यो? विश्वास योग्य तिनी त्यहाँनिर भयो। अब यो त पुरानो नियममा यस्तो धेरै नमुनाहरू छन् है। आँखा तान्दाखेरि पागा आउँछ, लहर तान्दा पहरा आउँछ भने जस्तै खोज्दै गयो भने यति धेरै यस्ता मिठा कुराहरू छन्। तर हामीलाई समयले पाबन्दी दिलाउँछ, समयले हामीले यसलाई अगाडि जानु दिँदैन। अब हामी 2जना व्यक्तिको हामी कुरा गर्छौँ, अलि अगाडि जान्छौँ। यी सबै पढाइ परदेशीको कुराहरू गरिरहेका छौँ। नेहिमिया पनि है बन्धनमा थिए। जब तिनले सुने इजरायलमा भएको मन्दिरको विषयमा अथवा पर्खालको विषयमा जब भत्किएको तिनले कुरा सुने, तब तिनले के पढौँ त, एउटा नेपालीमा के शब्द लाग्छ मलाई भएन, थाहा भएन। अङ्ग्रेजीमा भन्छ कन्सर्न एबाउट जेरुसलेम भन्छ। नेहिमियाको पुस्तक 1 अध्याय, राजा सक्ने बित्तिकै इजरा नेहिमिया त्यहाँनिर आउँदै नझुकिनु होला। नेहिमियाको पुस्तक 1 अध्याय 2 पदको आखिरी खण्ड पढ्दिनुहोस् त। विच वर लेफ्ट अफ द क्याप्टिभिटी एन्ड कन्सर्निङ जेरुसलेम। अस्ति हामीले प्रार्थनाको विषयमा यो कुरा हेरेका थियौँ। पढ्नुहोस् त। र यरुसलेमको विषयमा सोधखोज गरे। यरुसलेमको विषयमा सोधखोज गरे। यरुसलेमले के जनाउँछ प्रियहरू? धीरज, यरुसलेमले के जनाउँछ? परमेश्वरको मन्दिरलाई जनाउँछ, मण्डलीलाई जनाउँछ। परमेश्वरको सेवकले, तपाईँ हामी सबै परमेश्वरको सेवक हौ
कसको वास्ता गर्नुपर्छ? परमेश्वरको मण्डली। परमेश्वरको मण्डली को? परमेश्वरको मण्डली हामी सबै हो है। टिभीदा हामी सबैको नाम किन लिनु पर्यो है? सबै हामीले एक अर्काको कन्सर्न गर्नुपर्छ। त्यसकारण त्यो गीतले मलाई छोएको है। त्यो गीतमा यथार्थता छ, त्यो गीतमा रियालिटी छ, गीतमा जीवन छ। कति गीतमा भावना हुन्छ, कति गीतमा घुमाउने कुरा हुन्छ, तर यथार्थले भरिएको गीत साह्रै थोरै हुन्छ है। मलाई याद छ कुन सालमा म जान्दिनँ, दार्जिलिङको कन्भोकेसनमा गएको थिएँ, जवान थियो त्यो बेलामा। त्यो फोटो मसित नेपालमा एउटा छ। भेटी गाउने बेलामा एउटा गीत, जुन गीत चाहिँ रोशन दाइले साह्रै मन पराउनुहुन्छ है। के हो दाइ? समर्पण। भेटीको बेलामा त्यो गीत गाएर, त्यो गीत गाएर मैले किन, म अब जवान थिएँ, त्यति साह्रो विश्वासमा गइरहेको पनि थिएन। स्पेसल मिटिङ गएको थिएँ त्यो बेलामा। त्यो गीत जब मैले त्यसको शब्दहरू सुने अनि मेरो जीवनमा मैले त्यसलाई तुलना गरेँ, मेरो आँखाबाट आँसु खसिहाल्यो। अब भेटी हाल्नु जानुपर्ने छ, आँखा त रसाइहाल्यो। के गरेँ, यसो गरेँ। त्यो बेला चस्मा लाउँदैन थियो क्यारे है। त्यो आँसुलाई मैले भित्र लिपाएँ, किनभने त्यो गीतमा के थियो? जीवन थियो। यस्ता जीवित गीतहरूद्वारा परमेश्वर हामीसित पनि बात हुन्छ। नेहमीले परमेश्वरको मण्डलीको के गरेको छ? परमेश्वरको घरको पर्खालहरूको अवस्था के छ? हामी सबै परमेश्वरका के हौँ? भवनहरू हौँ। हामी सबै पर्खाल, परमेश्वरको राज्यलाई छेक्ने हामी पर्खालहरू। कतै हाम्रो पर्खाल भत्किएको छ कि? विश्वासीहरूको पर्खाल है, विश्वासको जीवन कतै भत्किएको छ कि? हामीले वास्ता गर्नु, म ठिक छु भए पुग्यो होइन। परमेश्वरको सेवक स्वार्थी हुँदैन। परमेश्वरको सेवक हुन्छ, आफैलाई के गर्छ? जिरोमा ल्याएर अर्काको वास्ता गर्छ। प्रभु यीशु संसारमा आउँदाखेरि उहाँले अर्काको वास्ता गर्नुहुन्थ्यो। अनि प्रभुले चेलाहरूलाई भन्नुभयो है, तिमीहरूले मलाई खुवाएनौ, तिमीहरूले म नाङ्गो हुँदा तिमीले मलाई वस्त्र पहिराइदिनौ, म जेलखानामा तिमीहरूले भेट्न आएनौ। प्रभु तपाईँ कहिले त्यस्तो अवस्था हुनु? तिमीहरूले यी मध्ये सानामध्ये कसैले तिमीलाई केही गरेको हुन्थ्यो, तिमीलाई गरेको होइन, कसलाई गरेको? यो हामी सबैलाई थाहा छ। यति राम्रो थाहा छ, दुःख लाग्दो कुरो व्यवहारमा मात्रै कम्ती भएको है, कम्ती मात्रै भएको। हामीले गरेका छैन भन्दा पनि होइन, तर यो कुरालाई हामीले बर्निङ हामीले मनमा राखिराख्नुपर्छ है। अब यो तपाईँ पुरानो नियममा, अब नयाँ नियममा प्रेरितहरू थिए है। प्रेरितहरूले कस्तो किसिमको सेवा गरे त? प्रेरितको पुस्तकमा आउनुहोस्, एउटा पद हामी पढेर अगाडि बढ्छौँ ल। प्रेरितको पुस्तक आउनुहोस् त, 8 अध्यायमा। जब तितर पारेको थिए, जब साउलले सताउन लागेको थियो है, सतावट हुँदाखेरि जब तितर हुनु पर्यो, तब तिनीहरूले के गरे? 8 अध्यायमा आउनुहोस्। एकपल्ट पढिदिनुहोस् त दाजुभाइहरूले। अनि साउलले तिनको हत्यामा सहमति दिइरहेका थिए। हजुर। अनि त्यस समयमा यरुशलेममा भएको मण्डलीको विरोधमा एउटा ठुलो सतावट परिआयो। प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाभरि छरपुष्ट भए। यो पत्रसले लेखेको बेलामा छरपुष्ट भएका विश्वासीहरूको अवस्था त्यहाँनिर थियो। नेरोले सताउँदाखेरि विश्वासीहरूलाई, यहाँनिर पावलले सताउँदैछ। त्यो बेलामा विश्वासीहरूका ठाउँ छोडेर कहाँ पुगे अरे? यहुदिया र सामरियासम्म पुगेर के गरे? हामी बोल्नु हुँदैन। भर्खर साउलले मार्नु आएको छ, चुप परमेश्वरको नाम लिनुहुन्न, भजन गाउनु हुँदैन। जुन ज्योति तिनीहरूको भित्र बलेको थियो, जुन नुनको स्वाद तिनीहरूले चाखेका थिए, चुप लागेर बस्यो। भन्छ नि पत्र भन्छ प्रेरितको पुस्तकमा गएर उता परमेश्वरको नाममा तिमीले बोल्यो भने खबरदार भन्दाखेरि प्रेरितहरूले के भन्यो? नबोली हामी चुप लागेर बस्न सक्छौँ र? सक्दैनौँ। परमेश्वरसँग कुरा नगरेर बाँच्न सक्छौँ? हामी यति भात नखाँदा पनि बाँच्न सक्छौँ, तर प्रभुको कुरा नगरिकन हामी बाँच्न सक्दैनौँ यदि ख्रीष्ट तपाईँ हाम्रो भित्र जीवन छ। र तिनीहरूले के गरे? 5 पद पढ्नुहोस्। अब फिलिप तल सामरियाको सहरमा हजुर र तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। हेर्नुहोस् त, सामरियामा जाँदाखेरि फिलिपले तितर पाएर के को गरे अरे? प्रचार गरे। तितर भएको पर्सिक्युसनको बेलामा प्रचार गरे। सक्छौँ हामी त्यो कुरा? यो हामी कम्पनीमा हुन्छौँ, हाम्रा कति साथीहरू हुन्छन् है, हामीले भलै कतिलाई त्यो सुसमाचार प्रचार गर्ने दान नहोला है, गस्पेल यदि लिएर सुसमाचारै बाँड्नुपर्छ, बाइबल खोल्नै पर्छ भन्ने होइन। तपाईँको जीवन नै पत्री हो, मेरो जीवन नै पत्र हो। अरूले हेर्छन्, यसलाई पढ्छन्, हाम्रो जीवनलाई उनीहरूले निहाल्छन्, खान्छन्, हेर्छन्, चाख्छन्, अनि साँच्चै यो मान्छेमा चाहिँ केही छ भनेर देख्छन्, अनि उनीहरूले नै खोज पत्ता गर्छ। जसले सुसमाचार सुनाउन सक्नुहुन्छ, सुसमाचार सुनाऊ, प्रचार गर्नुपर्छ। हो, यस्तो चाहिँ के हो? परमेश्वरका दासहरूको काम। अब हामीले युसुफदेखि लिएर प्रेरितको कर्मसम्म हेऱ्यौँ, त्यो कुरालाई अब हामी यति नै राख्छौँ। अब म तपाईँलाई दोस्रो खण्डमा लान्छु, 2004 सालदेखि लिएर 2020 सालको मेरो यात्रा।
है। म 2004 साल अलिकति अब गवाहीको रूपमा पनि आउँछ, इन्ट्रेस्टिङ पनि हुन्छ, अलिकति फडाकबडाक पनि गरेर हुन्छ, बाहिर चाहिँ नगइदिनुहोस्, म सकिहाल्छु ल, बढीमा म 15 मिनट लिन्छु। हुन त हिजो रोशन दाइले मलाई एकचोटि भन्नुभएको थियो जति लिन सक्नुहुन्छ लिनुहोस् है भन्नुहुन्थ्यो, तर म लादिनँ त्यसरी है। बोल्न पायो भने धेरै बोल्नु हुँदैन, जति धेरै बोल्यो त्यति धेरै माथि दण्ड रोकिन्छ यदि गल्ती बोल्यो भने है। म 2004 सालको इफ आइ एम नट रङ, म गल्ती भएन भने 6औँ महिनाको 18 तारिकमा आएको हो। म पहिला सुरुमा कोरियन भाषा पढ्नको निम्ति भाषाको भिसा लिएर, त्यो बेला भाषाको भिसा दिन्थ्यो, आनाङ युनिभर्सिटीमा मेरो भर्ना भएको थियो। आएर सुरुमा यति इनोसेन्ट थिएँ, यद्यपि मैले नेपालमै मास्टर्स डिग्री सकेको मान्छे, लिटल लायन्सको टिचर है। अब राम्रै थियो, परिवार थियो, तैपनि अब त्यो बेलामा आन्दोलन थियो माओवादीको, अब दाइ पनि विदेशबाट फर्केको, परिवारमा एकजना जा नजा भन्ने यस्तो कुरा भयो, सरसल्लाह भयो। अनि ल नि त अब आनन्द दाइ त्यो बेला आनन्द किसिम जो जापानमा हुनुहुन्छ, नेपाल जानुभएको थियो। टाइटस तिमी आऊ न, तिमीले त महिनामा 30 लाख 40 लाख किनभने कमाउँछौ, यो कुरा मैले गवाएँ भने है। किनभने यहाँ चाहिँ टिचर्सहरूले चाहिँ महिनामा 30 लाख 40 लाख कमाउँछन्, कमाउँदो रहेछ। पछिबाट मलाई पनि अनुभव भयो है, प्रभुले त्यो अनुभव गर्न पनि दिनुभयो। अनि आइयो एयरपोर्टमा, अब इमिग्रेसन क्रस गरेर पनि गइएछ। अनि मैले अर्को नेपालीलाई सँगै आएको थिएँ, सके म छिरेँ अब, हेर्नुहोस् है, छिरेँ अब भनेको मलाई त्यो शब्द थाहा छैन कि। छिरेँ अब केसी दाइको फोन नम्बरको फोन गरेर लिन आउनुभयो। सायद म शुक्रबार कि आएको भोलिपल्टबाटै त्यो हामी आनन्द दाइकै घरमा उहाँले मलाई कोठा दिनुभयो। हामी एउटै फ्ल्याटमा सेयर गरेर बस्यौँ। यद्यपि म जबलेस थिएँ त्यो बेलामा, सबै उहाँकै खान्थेँ, उहाँकै बस्थेँ। उहाँलाई मैले त्यस्तो केही दिन त सकेको छैन, प्रभुले नै उहाँलाई त्यो दाम दिनुभएको। अनि दानियल दाजु पनि त्यहीँ आउनुभयो, त्यहीँ बस्नुभयो, हामी एउटै परिवारमा बस्यौँ। नजिकबाट चिन्ने एउटा मौका पनि भयो, प्रभुको दाससँग सङ्गति गर्न पाउनु सौभाग्य हो है। त्यहाँबाट धेरै आत्मिक कुराहरू सिकेँ। अनि पोषणमा त्यो बेलामा सेवा हुन्थ्यो। अनि मेरो चाहिँ कलेजमा बिहान कलेज जान्थेँ 9 बजीदेखि लिएर 12 बजीसम्म। अनि बिचमा चाहिँ यहीँ एउटा कम्पनी थियो, त्यो कम्पनी मैले टाँकहरू हान्ने कस्तो भन्छ बहिनीहरूले। मैले बेलुका 2 बजीदेखि लिएर राति 2 बजीसम्म गर्थेँ। बिहानै 3-4 घन्टा सुतेर फेरि कलेज जानु पर्थ्यो। सेवा चाहिँ माथि थियो। अनि सिराज दाइले म अर्को हप्ताबाट नै प्रभु, म त्यति नेपालमा वचन दिने मान्छे पनि होइन, एकचोटि दुईचोटि मात्र मैले नेपालमा प्रार्थनाको त्यो पनि स्थानीय मण्डलीमा मात्र दिएको थिएँ। मलाई त्यस्तो अनुभव थिएन। यहाँ आउने बित्तिकै दाइहरूले मलाई अगाडि यो वचनको निम्ति भन्नुभयो। अनि मैले त्यो बेला पनि अब जानी नजानी मसित 2005 सालदेखि मैले दिएको वचनहरूको रेकर्ड यत्रो फाइल छ। म प्रायः घरमा चाहिँ लेख्ने गर्छु। अनि मैले त्यसलाई हेर्दाखेरि कति कमजोरता दुर्बलता रहेछ म अहिले त थाहा पाउँछु। आफै हेर्छु, लाज लाग्छ, शरम लाग्छ है। त्यो मैले गल्ती बोलेछु। अब मैले मेरो ज्ञान थिएन त्यो बेलामा। अनि माथि सङ्गति हुन्थ्यो, सिलास दाइले भन्नुहुन्थ्यो, भाइ अब शनिबार मेरो काम हुँदैन थियो। पहिला सुरुमा त म काम लागिनँ, पछिबाट काम लागेको। बेलुकै आउनुहोस् भन्नुहुन्थ्यो। बिचारा सिलास दाइले एक्लै, जेम्स दाजु हुनुहुन्थ्यो, जेम्स दाजु हुनुहुन्थ्यो, अनि अरूहरू पनि थिए। बेलुका जान्थ्यौँ, किनभने आनन्द केसीको गाडी थियो त्यो बेलामा, हामी त्यो जीवनको के अरे त्यो इतिहासमा लिएका थियौँ। अनि त्यहाँबाट जाँदाखेरि चाहिँ धेरै हुने नआँट्ने भएको कारणले गर्दा म चाहिँ प्रायः शनिबार जान्थेँ। अब यहाँबाट ओइजुम्बो जानु पऱ्यो, 138 हो के अरे बस नम्बर है, 138-1-2 पनि थियो के अरे है। त्यहाँबाट त्यहाँ चियान गाडी थियो, त्यहाँबाट हिँडेर जानु पर्थ्यो। अहिले पो मान्छे बस पुग्छ, पहिला त पुग्दैन थियो। अब एउटा गाडी यताबाट जान्थ्यो, अर्को गाडी यताबाट जान्थ्यो, कुन गाडी पाइन्छ थाहा हुँदैन थियो। अनि माथि गइन्थ्यो है। सिलास दाइ गनाउँदै आउनुहुन्थ्यो है, किनभने सुँगुरमा काम गर्नुहुन्थ्यो। सुरुमा मलाई पनि एकदमै अप्ठ्यारो लाग्थ्यो, तर के गर्नु, अब विश्वासी भइसकेपछि है। अनि त्यहाँनिर दुःख सुखमा सेवा गर्दै गयो। अनि त्यो एक प्रकारको प्रेम थियो, एक प्रकारको आनन्द थियो, खुसी थियौँ, राम्रो थियो है। अहिले राम्रो छैन भन्न खोजेको होइन फेरि है। त्यो बेलामा थोरै हुन्थ्यौँ, यहाँबाट दुःख सुख गइन्थ्यो। अनि मलाई थाहा छ त्यो बेलामा डेभिड दाजु पनि यहीँ हुनुहुन्छ, मेरो अग्रज डेभिड दाजु हुनुहुन्छ, यहाँहरू हुनुहुन्छ है। अरू त सायद मभन्दा पछि नै यहाँ सेवा गर्न आउनुभएको है। त्यो बेलामा एक प्रकारको कस्तो प्रेम भन्दाखेरि, मैले यद्यपि आएपछि म एउटा यस्तो कुरा गर्नुपर्दो रहेछ भन्ने पनि हामीले सिक्यौँ कि मलाई पकेट मनी दिनुहुन्थ्यो, विद्यार्थी हो, कसैले टी सर्ट दिनुहुन्थ्यो है। त्यो बेलामा एकदम गर्व लाग्थ्यो, साँचो परमेश्वरको प्रेम है। अब आवश्यकता पर्दा किन्न सकिँदैन, बजार गयो, नेपाली रुपियाँ त हिसाब गरिहालिन्छ सुरु भयो है। किनफाप गर्न खाएको 2000 अरे, अनि 1000 भन्छ, 1000 त 100, बाफ्रे यस्तो खायो भने। अनि कति नखाइ पनि हिँड्यो सुरुमा, थाहा नभएर नि। अब सुरुमा त नेपालकै जोडिन्छ नि, कसै कमाउन आएको है। अनि त्यस्तै भयो। प्रभुको सेवा दुःख सुख जानेर होइन, शनिबार गइन्थ्यो। अनि खाना बनाउन त प्रायः जोशी दाजुले बद्री के अरे हाम्रो जेम्स दाजु हुनुहुन्थ्यो, उहाँले बनाउनुहुन्थ्यो। अनि जान्थ्यो, सिलास दाइ आउनुहुन्थ्यो, यताबाट पनि कति टाढोबाट
है ठेकोटबाट देवराज दाईहरू है त्यो बेलामा आउनुहुन्थ्यो, अरूहरू पनि हुनुहुन्थ्यो। सेवा गर्दै गर्दै 2005 सालमा चाहिँ यहाँ सर्यो। सरेपछि प्रभुले दुःखमा सुखमा हरेक परिस्थितिमा सेवा गर्दै गर्दै लानुभयो। मलाई एउटा कुरा याद आउँछ, एकचोटि के म सेवा गरेर बस्थेँ, मेरो श्रीमती आएको थिएन। अनि एकचोटि मैले भित्र आँटेन, बाहिर बसेर प्रार्थनाको सेवा थियो। मैले प्रार्थना गर्दाखेरि कुनै किन भावनामा सायद देवी दाजुले त्यो याद गर्नु चाहिँ गर्नु मलाई थाहा छैन, मलाई त्यो कुरा याद आउँछ के यस्तो क्षण चाहिँ स्मरण गरिराख्नु पर्ने रहेछ कि। अनि मैले त्यो बेला प्रार्थना गर्दा प्रभु म एक्लो भएँ, म सहाराबिन भएँ भनेर यस्तो प्रकारले प्रार्थना गरेछु क्या। यस्तो प्रकार प्रार्थना गर्दाखेरि खै तपाईँलाई याद छ कि छैन, देवी दाजुले भित्र गएर चाहिँ कराउनु भएछ, टाइटस भाइले किन त्यसो भनेको, हामी मण्डली छँदैछ त भनेर भन्नुभएछ कि। हो कि याद छ कि छैन? अनि मलाई अरू मान्छेहरूले सिलास दाईले अथवा सिलास दाई कि कमल दाईले आएर टाइटस भाइ के प्रार्थना गरेको छ, तपाईँको मण्डलीमा बस्नु भएको छ, तपाईँलाई कसले एक्लो भयो के, तपाईँले मैले त्यो इन्टेन्सली गरेको होइन, तर आयो। तर त्यसले के भयो मण्डलीमा, ए यसलाई हामीले नहेरेको, ए हामीले एक्लो बनाए जस्तो भएको, त्यस्तो होइन नि। यस्तो हुँदै ए मैले त रङ गरेको छु। त्यसै यस्तो कुराहरू प्रभुले सिकाउँदै जानुभयो। अब हेर्नुहोस् मानिस जाति हो, आफ्नो आफ्नो स्वभाव हुन्छ है। हिँड्दै जाँदाखेरि ठेस ठक्कर पनि लाग्छ, एकअर्कालाई ठेस ठक्कर पनि दिन्छ। दुर्बलता कमजोरतामा प्रभुले धेरै यस्ता पिता मिठा अनुभवहरू ल्याउनु भयो। पछिबाट मैले अस्ति बिहा कुराहरू भने 1 वर्षभित्रमै मेरो परिवार ल्याएँ होइन। पछिबाट मेरो बाबा आउनुभयो, दाई आउनुभयो होइन। अब काम पनि पछि अब त्यो तोतो हान्ने है, कति तोतो हुन्छ है, तोतो है बटन हान्ने। अब सुरुमा हान्नु पर्ने, पछाडिको ढाड पनि बढ्दो रहेछ, यत्रो भन्नु पर्ने सबले यसो भन्थ्यो। नेपाल जाँदाखेरि मैले त्यही लगेर टालेर सिलाएर अरूलाई दिएको त्यो मेरो श्रीमतीलाई याद छ। त्यस्तो पनि गरियो। अब त्यो सुरुमा पछिबाट जब म कलेज गइसकेपछि अनि मैले त्यो कामहरू छोडेँ। पछि त्यही कम्पनीकै सहोलको छोरालाई मैले अब अङ्ग्रेजी पढाउनु थालेँ। अनि सिलास दाईले माथि पोछन हुँदाखेरि भाइ तपाईँ अब स्टुडेन्ट हो, काम खोजिदिन्छु भनेर त्यही पोछनको तलपट्टि एउटा खागे छ, त्यो देब्रेपट्टि अहिले सकिसकेर म जान्दिनँ, त्यसको छोराछोरी मैले पढाउँथेँ। आइतबार सेवा सक्थ्यो, सेवा सकेर सबैजना यता फर्किन्थेँ। अनि म चाहिँ त्यहाँ गएर 1 घन्टा पढाउँथेँ। 1 घन्टा पढाएर बेलुका त्यो एक्लै फर्किँदै बेलुका आउँदाखेरि 7-8 समथिङ बज्थ्यो। जस मण्डलीमा एक प्रकारको सहयोग। यद्यपि म मास्टर्स डिग्री गरेको भए तापनि है, अब सुँगुरमा काम गर्ने, अब हामीले त कामलाई हामीले रिस्पेक्ट गर्छौँ यहाँनिर नेपालमा त सुँगुरमा काम गर्ने एउटा तुच्छ ठानिन्छ नि। तर यसो हेर्दा यी दाईहरूले, उहाँले मात्रै होइन अरूहरूले पनि यसो सहयोग गरेर मलाई चाहिँ स्पिरिचुअली बिल्डअप गराएको है। म बनेको मण्डलीमा म बनेको है। अब यस्तो कुराहरू थुप्रै छन्। सबै कुराहरू गर्दा आउँदै अब अहिले हामी पछि जस्तै भयो बिजनेस भिसा भयो, बिजनेस भिसाबाट पनि अलिकति अब ट्याक्सको समस्या, एकैचोटि 40 लाखको ट्याक्स आइदियो। अब के गर्ने भयो, त्यसलाई गएर प्रार्थना गरेर मिलाउँदा 4 लाखमा झारियो है। 40 लाखको ट्याक्स 4 लाखमा झारियो, प्रार्थनाको उत्तर हो प्रभुले। अनि पछिबाट मैले त्यो बिजनेस भिसा पनि छोडेँ। अनि मैले चाहिँ होइन पढ्नुपर्छ भनेर मैले 2014 सालमा चाहिँ मैले 2009 सालमा चाहिँ मैले विद्यावारिधीको निम्ति मैले अब अहिले मैले जुन युनिभर्सिटीमा पढाएँ त्यहाँ पढेँ है। पढेर 2014 सालमा त्यहाँनिर मैले सकेँ। प्रभुले बिचमा धेरै मलाई संसारमा पनि आशिष नदिनु भएको होइन, आशिष दिनुभएको। हाम्रो सौल महानगरपालिकाको इन्टरनेसनल रिलेसन्स डिभिजन छ, त्यहाँ वैदेशिक विभाग हेर्ने एउटा विभाग छ। त्यहाँको एजुकेसनल कन्सल्टेन्ट प्रोग्राम म्यानेजर भएर 4 वर्षसम्म प्रभुले एउटा सरकारी यहाँको कोरियनहरूले तिरेको ट्याक्सको है तलब खाने मौका पनि दिनुभयो। युनिभर्सिटीमा पढाउने दिनुभयो, PhD गरेँ। अनि मैले यसो सम्झन्छु यो मेरो ज्ञानले, मेरो बुद्धिले गरेको होइन। मेरो मण्डली मसित थियो, मेरो ब्याकअपमा मण्डलीले मलाई प्रार्थना गरिदियो। अनि प्रभुको अनुग्रह संसारमा पाउने के पनि छैन थियो। हामीले अहिले जुन सफलता हासिल गरिरहेका छौँ आर्थिक रूपमा, तपाईँ एक्लै गरेको भने नसोच्नुहोस्। म त कहिले भन्दिनँ, म एभरेज विद्यार्थी हो, तर मेरो ब्याकअपमा मण्डली थियो है। निरन्तर प्रार्थना गर्नु कि मण्डली दुःख सुखमा यसरी बनेको है। अनि अहिले हामीलाई रमाट गर्ने दिन आएको छ। हामी सबै शारीरिक तौरमा सबै कुरा एबल छौँ, तर यो कुराले हामीले कहिले पनि घमण्ड लानु हुँदैन है। मैले प्रायः जस्तो भन्ने गर्छु, यहाँ भाइ कतिहरूले भन्नुहुन्छ, मैले प्रायः धेरै भन्ने पनि गरेको छु। कृपया गरेर मण्डलीभित्र आउँदाखेरि मलाई डाक्टर साहब भनेर नभनिदिनुहोस् भन्छु म, किन मलाई एकदम पटक्कै मन पर्दैन। हो संसारमा त्यो आफ्नै ठाउँ छ, त्यहाँनिर छ त्यो, तर जब भित्र पस्छु म तपाईँहरू जस्तै हो, हामी सबै एउटै हौँ भन्न मन लाग्छ। तैपनि हाम्रो कति बानी हुन्छ, ठिकै छ त्यो कुराहरू होइन। अब हामीले व्यवहारिक कुराहरूमा पनि हामीले सुधार्नुपर्छ, किनभने हाम्रोमा त्यस्तो कुनै प्रकारको कुरा हुनु। अब अहिले चाहिँ
यो 25 वर्षको अब यो समय हामीले जो सेलिब्रेट गरिरहेका छौँ यो पनि मेरो निम्ति सौभाग्य हो। 1 महिनाको निम्ति आएको मैले तपाईँलाई अस्ति भनेको 2टा सर्ट प्यान्ट र मोजा 2-4वटा मात्रै बोकेर आएको मान्छे हतार हतार प्रभुले अब यो सेवकै गर्ने यो आदर पनि दिनुभयो। यो चाहिँ के हो भन्दाखेरि आनन्द र रमाहट गर्ने समय हो है। 25 वर्ष यो त्यतिकै आएको छैन है। 1-2वटा पदहरू हामी हेर्छौँ, धन्यवादको यो सेवाकै हो, थ्याङ्क्स गिभिङ हो, यो परमेश्वरलाई चढाउने हो। अनि यो चाहिँ कटनी गरेको जस्तो जुन कुरा रोपिएको थियो, रोपिएको फल फलेकोमा हामी सहभागी भएका है। प्रकृतिमा हार्भेस्ट रोप्ने र कटनी गर्नेका 7-8वटा नियमहरू छन् है। त्यो नियममध्ये 2-4वटा नियम हेरेर म बन्द गर्छु। एउटा चाहिँ हो हामी चाहिँ जे कुरा रोप्छौँ त्यसैको हामी के गर्छौँ, कटनी गर्छौँ। हामीले अहिले अलिकति बाइबल पढ्दा हामी सबैलाई थाहा छ, हामी पढ्दैनौँ ल, म तपाईँलाई यहीँबाट सल्लाह गर्छु। हामी सबैलाई थाहा छ, तपाईँ गलाती 6 अध्यायको 7 पदमा छ त्यो कुरा है। तपाईँले टिप्न सक्नुहुन्छ, मलाई मात्रै हेर्नुहोस्, आजको दिन मलाई मात्रै हेरिदिनुहोस्, माथि मेरो भाइ त हेरिदिनुहोस् न। गलाती 6 अध्यायको 7 पदमा त्यो कुरा लेखेको छ। एउटा नियम छ प्रकृतिको, जे कुरा रोपिन्छ त्यसैको के गरिन्छ, कटनी गरिन्छ। आज हामी यो सेलिब्रेसन गर्छौँ, यो उत्सवमा छौँ, यो चाडमा चाहिँ खुसी मनाइरहेका छौँ। किन? यसको बिउ केही समय अगाडि, केही वर्ष अगाडि के गरेको थियो, रोपिएको। जुन रोपिएको असल बिउ भएको कारणले गर्दा हामी यो उत्सवमा आएका छौँ। एउटा सिद्धान्त हो। अर्को चाहिँ के हो भन्दाखेरि एकजनाले छर्छ, अरू कसैले के गर्छ, त्यसको कटनी गर्छ। कसैले छरेको असल बिउ यहाँनिर 92-93 आएर है, अर्कैले के गर्छ, कटनी गर्छ है। रुथले कटनी गरेर सालाबाला टिप्दाखेरि है, रुथ आफैले त्यो बाली लगाएको होइन, त्यहाँनिर मेहनत गर्ने बोझ र उसका घरकाहरू थियो है। यो चाहिँ दोस्रो नियम है, एकजनाले रोप्छ, अरू कसैले छर्छ। यौना 4 अध्यायको 36-37मा तपाईँले घरमा पढ्नुहोस् है, त्यो कुराहरू त्यहाँनिर लेखेको छ। अर्को तेस्रो नियम आउँछ, जुन कुरा जुन समयमा रोपिन्छ त्यही ऋतुमा त्यो फल काटिँदैन। बुझ्नुभयो कि भएन? चैत वैशाखमा अथवा असारमा रोपेको धान हामी कार्तिक मङ्सिरमा गएर मात्रै अर्को ऋतुमा के गर्छौँ, त्यसको कटनी गर्छौँ है। यो ग्राहर मण्डली बिउ त्यो बेला रोपियो है, जुन बेला अब हरेक प्रकारको अवस्था थियो। अहिले हामीले के गरिरहेका छौँ, आनन्दपट्टि गरिरहेका छौँ, कटनी गरिरहेका छौँ। अनि अर्को एउटा कुरा आउँछ, मैले पोइन्ट पनि लेखिरहेको छु, बिर्सिन्छु भनेर, हुन त्यो कुरा आउँछ, त्यो तपाईँले चाहिँ मर्कुस 4 अध्यायको 8 पदमा लेखेको छ। त्यसले चाहिँ के गर्छ अरे, त्यो एक समयमा रोपिन्छ, अर्को समयमा कटनी गरिन्छ। थाहा छ नि हामी सबैलाई, त्यहाँ भन्छ त्यो उपदेशको पुस्तक 3 अध्यायमा छ, समय छ, सबै कुरा के छ, रोप्ने पनि समय छ, कटनी। हामीले अहिले कटनी गरिरहेका छौँ। रोप्ने मान्छेहरूले अहिले फेसबुकमा हेरिरहनु भएछ भने हामी यहाँहरूलाई प्रो भइकन के गर्नुपर्छ, धन्यवाद बाहेक केही पनि दिन सक्दैन। हाम्रो चाहना थियो यहाँ ल्याउने, बोलाउने है, तर त्यो कुरा भएन। जतिले हेर्नु भएको छ भने है, हामीले यो सेयरिङ गरेको, हामी त तपाईँहरूको मेहनतभित्र के गरेका मात्रै हौँ, प्रवेश मात्रै गरेका। हाम्रो केही पनि छैन, तर एउटा चुनौती छ, एउटा चुनौती छ। त्यो चुनौती एकछिनपछि हामी कुरा गर्छौँ। अनि हामीले जस्तै स्याउको विषयमा हामी कुरा गरेको, अझै वर्ष लाग्छ। धान त 3 महिनामै फल्छ र कटनी गर्छौँ। स्याउ यस्तो लामो आँपको कुरा हुन्छन्, हामी रोपेपछि केही समय धीरज राख्नुपर्छ है, धीरज गर्नुपर्छ। फल फलाउनको निम्ति धीरज पनि राख्नुपर्छ, त्यसको कटनी गर्नको निम्ति हामी धीरज गर्नुपर्छ। परमेश्वरले हामीलाई एक दिन त्यो आत्मिक कटनी गर्नुहुन्छ, त्यसमा हामी धीरज गरेर पर्खिरहेको एउटा आत्मिक लेसन त्यहाँनिर छ है। अनि अर्को कुरा चाहिँ हुन्छ, हामीले जति रोप्छौँ त्यसको कटनी गर्दा त्योभन्दा धेरै कटनी गर्छ। एउटा दाना रोपिन्छ हो, एउटा दाना मकैको एउटा दाना पुत्रको जमिन मुनि हालिन्छ, पछि त्यसले कतिवटा घोडा पकाउँछ। हामी त्यही हो, 1-2 जनाले रोपेको यो बिउ गराएर हो। हामी हेर्नुहोस् त अहिले 60-70 जना, अस्तिको दिन 60-65 जना पुगेको। यो कसले गर्यो? काम त परमेश्वरले गर्नुहुन्छ, काम त परमेश्वरको। तर प्रभुले त्यस्ता सेवकहरू, कस्ता सेवकहरू, अघि हामीले हेरे जस्तो युसुफ दानिएलको यस्ता जसले बलिदान गरे, परमेश्वरको डर माने है, परमेश्वरले सबै सम्पत्ति ठानेर आफैलाई रित्याए, बदला लिएनन्, झगडा गरेनन् है, ईर्ष्या गरेनन्, डाहा गरेनन्। आवश्यकता परेको उनीहरूले प्रचार गर्दै गर्दै गए, नयाँ नियमका है प्रेरितहरू जस्तो गरेर। आज हामी त्यो कटनीमा हामी के गरेका छौँ, प्रवेश गरेका छौँ। अनि यो चाहिँ डबल हुन्छ। होसेको पुस्तकमा लेखेको छ, त्यहाँ नेगेटिभ पनि छ त्यहाँनिर है। हुन त त्यो होसेमा के लेख्छ, तिमीहरूले हावा छर्यो भने तुफान कटनी गर्नेछु भन्छ। अथवा यदि हामीले खराब कुरा हामीले रोपेका छौँ भने
खराब कुराको जसरी एउटा मकै हामी रोपेका छौँ भने 2-4वटा घोगा फले जस्तो गरेर खराब कुरा पनि यदि हामीले एउटा छरेको छ भने त्यसको त्यो पढौँ त। होसेको पुस्तकमा छ त्यो 8 अध्यायको 7 पदलाई पढिदिनुहोस् त। होसे 8 अध्यायको 7 पद। दानियल पछि आउँछ होसे। किनभने तिनीहरूले हावा छरेका छन् यसैले तिनीहरूले भुमरीको कटनी गर्नेछन्। हेर्नुहोस् त, हावा छर्यो भने भुमरीको कटनी गर्छन्। अनि त्यसलाई अगाडि पढिदिनुहोस् 10 अध्यायको हामी पढ्छौँ धार्मिकतामा रोप्नेहरू। 10 अध्यायको पढिदिनुहोस् कसैले 12-13। तिमीहरू आफ्ना निम्ति धार्मिकतामा बिउ छ र कृपाअनुसारको कटनी गर। आफ्नो बाँझो जमिन खनजोत गर। किनभने जबसम्म उहाँ आउनुहुन्न र तिमीहरूमाथि धार्मिकता वर्षाउनुहुन्न तबसम्म प्रान्तहरूलाई खोज्ने समय यही हो। खोज्ने समय हाम्रो गीतमा चाहिँ लेखेको छ बाँझो जमिन कसैले भन्ने शब्द त्यहाँनिर राखेको छ। है त्यो त्यतिकै राखेको होइन, जसले गीत बनाउनु भयो परमेश्वरले साहित्यिक वचनहरू दिनुभएको हुनुपर्छ। अनि अर्को कुरा हुन्छ है, अन्तिममा हामी दोस्रो कुरा हेर्छौँ, विगतको समयमा हामीले रोप्दाखेरि असल फल्यो, असल बिउ लगाएर असल रूपको कटनी गऱ्यो भने त्यो राम्रै हो। तर यदि हामीले विगतको समयमा हिब्रूको पुस्तकमा एउटा कुरा पढौँ त, त्यहाँ पढेपछि मात्रै अलिकति बुझाउन मलाई सजिलो लाग्यो। हिब्रू 6 अध्यायमा आउनुहोस् त। 6 अध्यायको 7 पदमा भन्छ, त्यहाँनिर पढ्नुहोस् त। हजुर, आफूमाथि बारम्बार वर्षिने पानी पिउँछ र आफूलाई खनजोत गर्नेहरूका निम्ति काम लाग्ने सागपात उमार्छ भने त्यसले परमेश्वरबाट आशिष पाउँछ। 8 पदलाई तर जसले काँडा लोडेहरू उमार्छ, हेर्नुहोस् है, दुईवटा कुरा उमार्ने कुरा गरेको छ, दुईटालाई रोप्ने कुरा गरेको छ, दुईटालाई जमिन दिएको छ, दुईटालाई है लोडेहरू काँडा फलाउनु निम्ति परमेश्वरले 22 वर्ष हुन्छ जमिन दिएको छ, असल बिउ रोपेर असल निम्ति जमिन दिनुभएको छ। अनि पढिदिनुहोस् त तल। त्यो बेकममा हुन्छ, श्रापित हुन लागेको छ, जसको अन्त के गर्ने रे? जलाइने। यदि हामीले विगतको समयमा हामीले खराब बिउ छरेका छौँ, खराब कुरा रोपेका छौँ भने त्यसको फल चाहिँ के को निम्ति मात्रै योग्यको हुन्छ अरे? जलाउनको निम्ति योग्यको हुन्छ। तर कसैलाई राम्रो छरेको छ भने त्यहाँनिर आशिष बनेर बनेको छ। त्यसैले अब जुन कुरा हामीले विगतमा खराब कुराले छर्यौँ र त्यो आगो नष्ट हुनको निम्ति गरियो भने त्यो कुरालाई अब हामीले चिन्ता लिनु पर्दैन। हामीले चाहिँ के गर्नुपर्छ? मेरो त पोर्साले यस्तो भयो, बाली रोपेको थिएँ भने त्यसलाई पाठको रूपमा लिएर अब हामी के गर्नुपर्छ? गल्ती भयो त्यहाँनिर, मैले काँडाको बिउ हालेको छु, मैले चाहिँ के अरे त्यहाँ नेपाली शब्दहरू है के जस्तो लोडे है, जुन कुरा काम लाग्दैन परमेश्वरको दृष्टिमा है, त्यस्ता बेकामको जलाउनको निम्ति काम लाग्ने यस्ता पदार्थहरू मैले रोपेको रहेछु भनेर हामीले त्यसलाई रियलाइज गरेर अब के गर्ने हो? टर्न अबाउट गर्ने, त्यसलाई भुल्ने हो। विगतमा हामीले जति गल्ती गर्यौँ है, जुन प्रकारले हामी छरिनु पर्ने थियो, जुन प्रकारले हामी खर्चिनु पर्ने थियो, जुन प्रकारले हामीले बलिदानको जीवन जिएर परमेश्वरको घरमा हामी प्रयोग हुनु पर्थ्यो, गरेन भने अब त्यसलाई हामीले चिन्ता लिनु। पास्ट इज पास्ट। फिलिपीको पुस्तकमा भन्छ अब ती है फर्गेटिङ अल दोज थिङ्स बिहाइन्ड। पढिदिनुहोस् त फिलिपी भाइहरू फिलिपी 3 अध्यायको 13 पद पढ्दै हुनुहुन्छ नि भाइ? हजुर। पक्रिसकेको छु भन्ने म आफ्नो विषयमा सम्झन्न, तर एउटा कुरा म गर्दछु, पछिल्लोतिरका जुन कुराहरू हामीले पास्टमा गर्यौँ त्यो सबै कुरा अब बिर्सेर अब हामी कहाँ पाउनुपर्छ? अघिल्तिरका कुराहरूमा हामी लम्कनुपर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, 25 वर्षको कुराहरू अब हामीले इतिहासमा हेऱ्यौँ, इतिहासमा रह्यो। हामीले आफ्नो जीवनलाई जाँचौँ, हामी परमेश्वरको घरमा कसरी रोपिएका रहेछौँ, हामीले यो कटनी, यो आनन्द, यो रिजोइस, यो उत्सव कसरी मनाइरहेका छौँ है, यो कुरा हामी बुझौँ। हो हामी भलै 1 वर्ष भयो होला, 2 वर्ष भयो होला, 3 वर्ष भयो होला, हामी यहाँ है सुरुदेखि सेवा गर्ने दुईजना दाजुहरू पनि हुनुहुन्छ। म पनि छु, 15-16 वर्ष भयो है, कति 4-5 वर्ष हुनुहुन्छ, कति 9-10 वर्ष भयो। हामीले कसरी गरिरहेका छौँ है, त्यो कुरा हामीले एकदम ध्यान दिनुपर्छ। विगतको कुरालाई अब त्यागिदिउँ है, अब नयाँ प्रकारले चल्ने हो। 25 वर्ष यसरी राम्रोसित चल्यो भने अब तपाईँ र मेरो काममा आएको छ है। पहिला कोरिन्थी 3 अध्यायको 11-12 पद पढिनुहोस् त। 10 देखि 13 पदै पढिनुहोस्, समय अलिकति लाग्यो, बन्द गर्छु ल।
यस बसालिएको जगलाई छोडेर जो येशू ख्रीष्ट हुनुहुन्छ कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन। अब कुनै मानिसले त्यस जगमाथि सुन चाँदी रत्नहरू काठ घाँस र परालले बनाउँदै लैजान्छ। अब यहाँनिर ठुलो प्रश्न छ, हाउ यु बिल्ड इट नाउ? तिमीले अब कसरी बनाउँदैछौ? हामीले कसरी बनाइरहेका छौँ? हामीले पर्सनल घर पहिला सुरु हाम्रो व्यक्तिको घर बन्नुपर्छ, अनि मात्रै मण्डली बन्छ। हामी व्यक्ति बन्यौँ भने हामी मण्डली बन्छ है। त्यसकारण है एजराको पुस्तकमा त्यहाँनिर भन्छ, जब मन्दिर बन्यो जवानहरू एकदमै आनन्दित भए, तर बुढाहरू चाहिँ के गरे अरे? प्रधानहरू चाहिँ रुए भन्छ। पढिदिनुहोस् न 2:9 पद, माफ गर्नुहोस्, हुनसक्छ 3:12 पद, एजरा 3:12 पद। उनीहरूले त्यो भविष्यमा भएको त्यो महिमालाई सम्झिए र तिनीहरू धेरैजना रुए भन्छ। तर पुजारीहरू, लेवीहरू र पिता पुर्खाहरूका वरदानहरूमध्ये धेरैजना जो वृद्ध मानिसहरू थिए जसले पहिलेको भवन देखेका थिए आफ्ना आँखाहरूको सामु त्यस भवनको जग बसालिँदा ठुलो स्वरले रोए अनि धेरैजना चाहिँ हर्षले स्वर उचालेर पुरानो जुन महिमा थियो त्यो महिमालाई फेरि तिनीहरूले नजिकमा ल्याएर सम्झना गरेर रुए भन्छ। हामीले आज सेवा किन मनाइरहेका छौँ? 25 वर्षको इतिहासलाई सम्झनाको रूपमा अगाडि ल्याएर हामीले परमेश्वरलाई धन्यवाद दिइरहेका छौँ है। हामी कृतज्ञता छौँ, हामी आभार छौँ। यसै कारण हाम्रो आँखाबाट आँसु आउँछ है। यो कुनै इमोसन्सको आँसु होइन है। यो चाहिँ परमेश्वरले गरिदिनु भएको जुन कुराहरू छ त्यसलाई सम्झेर हामीले परमेश्वरलाई के नै गर्न सक्छौँ? एउटा कन्क्राइट हार्ट मात्रै, टुटेको हृदय मात्रै हो परमेश्वरलाई दिने हामीसँग केही पनि छैन। उहाँले सबै कुरा गर्नुहुन्छ। एउटा 2टा पद पढौँ अनि हामी थोरै समय आफैलाई ध्यान दिउँ। हगैको पुस्तकमा आउनुहोस्। हगैको पुस्तक 2 अध्याय। हगैको पुस्तक 2 अध्याय। हामी एकछिन गम्भीर समयमा जान्छौँ। यो जब हामी हगैको पुस्तक 2 अध्याय पढ्छौँ है, यो पढ्दाखेरि मेरो हृदय टुटेको छ। 2 अध्यायको 3 पदलाई कसैले पढ्दैछ स्पष्ट? तिमीहरूमध्ये जो बाँकी रहेको छ जसले यो भवन यसको पहिलो महिमा देखेको छ अनि अहिले तिमीहरू यसलाई कस्तो देख्दैछौ? हेर्नुहोस् है, पहिला यो भवनको जुन महिमा तिमीले देखेको थियो कोही बाँकी छ र त्यो महिमा र आजको यो महिमा कस्तो छ? प्रभुले यहाँ च्यालेन्ज गर्नुहुन्छ प्रिय है। पहिला देखेको महिमा के अहिलेसम्म त्यो स्थापित छ कि छैन? त्यो महिमा तिमीले के सम्झन्छौ? अब त्यो महिमा कस्तो छ? पहिलाको महिमा देखेका 6 पुरानोहरू यहाँ 2 जना दाजुहरू हुनुहुन्छ, हामी परिसँग कस्तो थियो त्यो महिमा? इतिहासमा लेखिएको छ त्यहाँनिर। यो पढ्दा उनीहरूले तपाईँले अनुभव गर्न सक्नुहुन्छ कसरी यसो आयो। अनि प्रभुले प्रश्न गर्नुहुन्छ तपाईँलाई मलाई है के भन्छ अङ्ग्रेजीमा, एन्ड हाउ डु यु सी इट नाउ? अहिले चाहिँ कसरी तपाईँले देख्नुहुन्छ पुरानो महिमालाई? मैले कसरी देखिरहेको छु? अनि भन्छ, इज इट नट इन यर आइज इन कम्प्यारिजन इट इज नथिङ। त्यो आखिरी खण्ड पढिदिनुहोस् न। तिमीहरूको आँखाहरूमा त्यसको तुलनामा यो केही पनि होइन जस्तो छ होइन र? के यो केही पनि होइन जस्तो छ र? एउटा प्रश्न गर्नुहुन्छ। त्यसमा गम्भीर समय छ त्यो। हामीले अहिले व्यक्तिगत तौरमा हामी सबैजना घोडामा आऊ एकैछिन, हामीले बाइबल बन्द गरौँ। अब यो प्रश्न हामी सबैजना आउँथ्यो है।